त्यसो भए लु तँ रोज तँ भाइ मान्छे, अब म जन्ती गएँ भने तैँले भैँसी चराउनु पर्छ, तँ भैँसी चराउँछस् भने म जन्ती जान्छु, कुन चाहिँ रोज्छस् भने चाहिँ के। आज हाम्रो राष्ट्रपतिलाई के भयो भने धारा 1 भए पनि केपी ओली प्रधानमन्त्री चाहियो, उपधारा 1 भए पनि, उपधारा 2 भए पनि केपी ओली प्रधानमन्त्री चाहियो। तपाईँको चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु, जसले न्युज तयार पारेको छ, जसले समाचार लेखेको छ, यदि मैले 6 कट्ठा जग्गा लिएको प्रमाण पुग्छ भने, 10 लाख पैसा लिएको प्रमाण पुग्छ भने म फाँसीमा लट्कन तयार छु। विष्णु मार्ट एंड होलसेल सेंटर, धरान 11 विष्णु चोक, आधिवारा प्री आर्मी ट्रेनिंग सेंटर धरान 15, फुलबारी आमा समूह धरान 15 संघको सहकार्यमा रेडियो धरान 88.8 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम फुलबारी बहस 1 वर्ष पूरा भएको उपलक्ष्यमा हामीसँग सहकार्य गर्नुहुने सम्पूर्ण प्रायोजक, शुभचिन्तक लगायत सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनमा पनि यस्तै साथ र सहयोग रहिरहने विश्वास लिएका छौं। अध्यक्ष श्री जमुना खड्का, फुलबारी आमा समूह धरान 15, सचिव श्री रुकमला राई, फुलबारी आमा समूह धरान 15। हार्दिक शुभकामना। फुलबारी आमा समूह धरान 15 संघको सहकार्यमा रेडियो धरान 88.8 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम फुलबारी बहस 1 वर्ष पूरा भएको उपलक्ष्यमा हार्दिक शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। नेकपा माओवादी केन्द्र 1 नम्बर प्रदेश कमिटी सदस्य तथा धरान नगर इन्चार्ज श्री आयन्द्र विक्रम बेघा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध संघीय लिम्बुवान मञ्च नेपाल सुनसरी जिल्ला कमिटी अध्यक्ष श्री अमर इजम अनि राष्ट्रिय जिल्ला कमिटी सुनसरी सचिव श्री अशेष प्रधान, नेकपा माओवादी केन्द्र सुनसरी जिल्ला कमिटी सचिवालय सदस्य श्री अशोक राई, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति उपाध्यक्ष श्री बिना पुमा राई, नेकपा एमाले धरान सचिवालय सदस्य श्री चन्द्र काङवा लिम्बू, नेकपा माओवादी केन्द्र सुनसरी जिल्ला कमिटी सचिवालय सदस्य तथा धरान नगर इन्चार्ज श्री फोकाहाङ सुब्बा चोतलुङ, श्री गिरिराज अधिकारी धरान 12, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन केन्द्रीय कमिटी सचिव तथा नेकपा एमाले धरान उपमहानगर समिति सचिवालय सदस्य श्री गोपी योगी, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति उपाध्यक्ष श्री हेमराज जिमी याखा, नेकपा एमाले धरान उपमहानगर कमिटी सदस्य तथा युवा संघ नेपाल जिल्ला कमिटी सुनसरी सदस्य श्री जीवन राई, माननीय सांसद श्री जय कुमार राई अनि राष्ट्रिय केन्द्रीय कमिटी सदस्य श्री खेमराज दाहाल अनि राष्ट्रिय जिल्ला कमिटी सुनसरी सचिवालय सदस्य श्री किरण निरौला, नेपाली कांग्रेस जिल्ला कार्य समिति सुनसरी सदस्य तथा पूर्व धरान नगर सभापति श्री किशोर राई, नेकपा एमाले धरान उपमहानगर कमिटी सदस्य श्री कुबेर गुरुङ, नेकपा एमाले धरान उपमहानगर कमिटी सचिवालय सदस्य तथा युवा संघ नेपाल धरान उपमहानगर कमिटी अध्यक्ष श्री कुमार भारती, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति कोषाध्यक्ष श्री लक्ष्मी राई अनि राष्ट्रिय कमिटी सदस्य श्री मधुसूदन नेपाल, संघीय खेलकुद महासंघ नेपाल 1 नम्बर प्रदेश कमिटी मुख्य सचिव श्री मणि बान्तवा राई अनि राष्ट्रिय केन्द्रीय कमिटी स्थायी कमिटी सदस्य श्री मणि चामलिङ राई, नेकपा माओवादी केन्द्र युवा अभियन्ता श्री मिङमा भोटे, नेकपा एमाले धरान उपमहानगर कमिटी सचिवालय सदस्य श्री नवीन राई, नेकपा एमाले जिल्ला कमिटी सुनसरी सदस्य श्री नारायण लिम्बू, युवा संघ नेपाल धरान 7 नम्बर वडा कमिटी सचिव श्री निर्देश दाहाल, नेकपा एमाले जिल्ला कमिटी सुनसरी सचिवालय सदस्य श्री पदम प्रसाद लिम्बू, केन्द्रीय प्रविधि क्याम्पस धरान हात्तीसारका अनि राष्ट्रिय अध्यक्ष श्री पेशल राज कार्की, नेकपा एमाले धरान नगर कमिटी सचिवालय सदस्य श्री प्रवीण राई, नेकपा एमाले जिल्ला कमिटी सुनसरी सदस्य श्री पूर्ण कुमार राई, नेपाली कांग्रेस धरान उपमहानगर कमिटी उपसभापति श्री राजेन्द्र राई, नेकपा एमाले जिल्ला कमिटी सुनसरी सचिवालय सदस्य श्री रेवती रमण राई, नेकपा एमाले धरान उपमहानगर समिति सदस्य तथा युवा संघ नेपाल जिल्ला समिति सुनसरी सदस्य श्री रोगेन्द्र राई अनि राष्ट्रिय सुनसरी जिल्ला कमिटी सदस्य श्री रूपेन्द्र लिम्बू अनि राष्ट्रिय केन्द्रीय कमिटी स्थायी कमिटी सदस्य श्री सम्झना राई, नेकपा एमाले धरान उपमहानगर कमिटी सचिवालय सदस्य श्री सन्तोष राई अनि राष्ट्रिय केन्द्रीय कमिटी स्थायी कमिटी सदस्य श्री सौरभ सञ्जेल, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी सदस्य श्री सुशीला पहाडी,
नेपाली कांग्रेस धरान उपमहानगर समिति सचिव श्री श्याम पोखरेल, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति सहसचिव श्री सीता राई, नेकपा एमाले धरान उपमहानगर कमिटी सचिवालय सदस्य श्री सुजता राई, नेपाली कांग्रेस जिल्ला कार्य समिति सुनसरी सचिव श्री सुजेन्द्र गोले, जनता समाजवादी पार्टी नेपाल धरान उपमहानगर समिति सहसचिव श्री सुमन चेम्जोङ अनि रासव्यू सुनसरी जिल्ला कमिटी उपाध्यक्ष श्री सुमन दाहाल, जनता समाजवादी पार्टी नेपाल जिल्ला समिति सुनसरी सहसचिव श्री सुमित्रा राई, महेन्द्र बहुमुखी क्याम्पसका अनि रासव्यू इकाइ कमिटी अध्यक्ष श्री सुनिल सुब्बा, नेकपा एमाले 1 नम्बर प्रदेश कमिटी सदस्य श्री सूर्य पन्धाक, नेकपा एमाले जिल्ला कमिटी सुनसरी सदस्य श्री योगेन्द्र बजगाई, नेकपा एमाले धरान उपमहानगर कमिटी सदस्य श्री तिलक राई। आदरणीय दर्शक महानुभावहरू, फुलबारी बहसमा म कार्यक्रम प्रस्तुता रणध्वज लोहार तपाईहरुलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। फुलबारी बहस रेडियो कार्यक्रम हामी प्रत्येक महिनाको यसै समयमा प्रसारण गर्दै आइरहेका छौँ। हामी राजनीतिक विषयवस्तुसँग केन्द्रित रहेर फुलबारी बहसमा त्यस्ता अतिथिहरू जो राजनीतिक विषयवस्तुसँग जानकार हुनुहुन्छ, जो राजनीतिक विषयमा र राजनीतिक पार्टीमा आबद्ध रहेर क्रियाशील हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ। हामी आज यो फुलबारी बहसको 12औं अङ्कमा आइपुगेका छौँ, अर्थात् हामी आज 1 वर्ष पुरा गरेर अगाडि बढ्दैछौँ। आदरणीय दर्शक अनि श्रोता महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता अनि रेडियो धरान 88.8 को तर्फबाट धन्यवाद दिन चाहन्छु। खास गरी यो अङ्कसम्म आइपुग्नको लागि यहाँहरूको अथक प्रयास, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग हाम्रो लागि निरन्तर खाँचो छ र सहयोग पाइरहेका छौँ। तपाईहरुलाई फेरि पनि धन्यवाद दिँदै आगामी दिनमा समेत यो कार्यक्रमलाई निरन्तरता दिनको लागि यहाँहरूको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। आज हामी 12औं अङ्कमा आइपुग्दा आजका अतिथिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद मीन विश्वकर्मा, त्यसै गरी उहाँ पूर्व वाणिज्य मन्त्री समेत हुनुहुन्छ र नेकपाका नेता मुक्साङ मेनाङबो, उहाँहरूसँग रहेर आज हामी राजनीतिक विषयवस्तुको समसामयिक विषयवस्तुमा छलफल गर्दछौँ। यहाँ दुवैजना अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। नमस्कार। आराम कुशल हुनुहुन्छ दुवैजना? आरामै। म सबैभन्दा पहिला मिन सरबाट कुराकानी अगाडि बढाउन चाहन्छु। मिन सर, खास गरी मैले तपाईँलाई सम्बोधन क्रममा सांसद चाहिँ भने होइन, तर विघटित प्रतिनिधि सभाको सांसद। यसो छ, यो जबरजस्ती अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदसँग दुश्मनी साँधेर घरिघरि ढुङ्गा हान्ने भए मात्रै हो। यसलाई फेरि पुनर्स्थापित हुन्छ भन्ने राखौँ, विघटित नभने। प्रधानमन्त्री राष्ट्रपतिले नै चाहिँ संसद विघटन गरिसकेपछि त सकियो त, औचित्य होइन। तपाईँहरू आफ्नो दाबी गर्नुहुन्छ, हामी दाबी भन्दा पनि के हुन्छ, केही कुरा पक्ष विपक्षको आफ्नो जिकिर हुन्छ, केही कुरा सर्वमान्य र सर्वस्वीकृत हुन्छ। प्रधानमन्त्रीले के भन्नुभएछ भने अस्ति पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले राष्ट्रपतिको स्वविवेकीय अधिकारको विरुद्ध मुद्दा लाग्दैन भन्नुभएछ। हाम्रो राष्ट्रपतिलाई आफ्ना निजी कर्म गर्न बाहेक अन्य सार्वजनिक कर्म गर्नका लागि संविधानले छुट दिएको छैन। त्यसैले उहाँको स्वविवेकीले चाहिँ बाथरुम कति बेला जाने, कुन साडी लाउने, कुन गहना लाउने, कोसँग के बोल्ने भन्ने कुरा उहाँको स्वविवेकीय हो। तर मुलुक र जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई प्रभाव पार्ने, असर गर्ने खालका कुराहरू गर्दा उहाँलाई संविधानले स्वविवेकीय दिएको छैन। त्यसैले उहाँले स्वविवेकीय ढङ्गबाट गर्नुभएको संसद विघटन मानिँदैन भन्ने सर्वस्वीकृत सर्वमान्य। अहिले तपाईँ साधारण मतदाताभन्दा अलिक माथिका नेतालाई, त्यो नेतालाई पनि परामर्श दिने कानुनवेत्ताहरूलाई, त्यो कानुनवेत्ता र नेताहरूको बिचमा पनि विश्लेषण गर्ने राजनीतिक कर्मीहरूलाई र राजनीतिक विश्लेषकहरूलाई, अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूलाई र कानुन र संविधानको व्याख्या गर्ने बार एसोसिएसन र अझ न्यायमूर्तिहरू, पूर्व न्यायमूर्तिहरू जम्मैलाई सोध्नुभयो भने यो संसद विघटन चाहिँ हास्यास्पद हो, यो संसद विघटन चाहिँ असंवैधानिक हो भनिसक्नु भएको मैले दाबी गर्छन् भने राष्ट्रपतिले संविधानको 76 को धारा 76 को उपधारा 5 बमोजिम चाहिँ यो चाहिँ गर्ने अधिकार छ, त्यो अनुसार भएको हो भन्ने कुरा छ। त अनि उपधारा 5 बमोजिम त विघटन होइन नि, ठुलो दलको हैसियतले होइन न। उपधारा सुन्नु,
संविधानको धारा 76 को उपधारा 5 बमोजिम विघटन होइन। उपधारा 5 बमोजिम त संसदको सदस्यको नेतृत्वमा सरकार गठन गर्ने हो। हेर्नुहोस् है, मैले दलको नाम लिइरहेको छु नि। संसदको कुनै सदस्यले मेरो नाममा संसदको तत्कालीन कायम रहेको सदस्य सङ्ख्याको बहुमत हुन्छ, म सरकार बनाउँछु भनेर इच्छा व्यक्त गर्नु पर्यो र त्यो उनको इच्छालाई विद्यमान संसदको बहुमत सदस्यहरूले हाम्रो पनि समर्थन छ भन्ने आधार राष्ट्रपति कहाँ पेश गरेपछि राष्ट्रपतिले त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाउनै पर्ने हुन्छ र उनले 30 दिनभित्रमा आज पेश गरेको विश्वासको आधार अथवा समर्थन चाहिँ 30 दिनभित्र फेरि देखाउनुपर्छ। त्यो 30 दिनभित्र देखाउन सकेनन् भने अनि राष्ट्रपतिले के गर्नु पर्छ भन्दा संसदलाई त डेडलक बनाएर राख्नु त भएन। सरकार त विश्वासको मत प्राप्त गरेन। नगरेपछि सो त अर्को सरकार बन्ने सम्भावना पनि छैन। किन छैन भने 76 को 1 बमोजिम एउटै मात्र दलको बहुमतको सरकार बनेन। 76 को उपधारा 2 बमोजिमको 2 वा 2 भन्दा बढी दलको सरकार पनि चलेन, विश्वासको मत लिन सकेन। त्यस पछाडि एउटा ठुलो दलको सरकार अहिले केपी ओली जो हुनुहुन्छ त्यो बनाउने, त्यसले पनि विश्वासको मत लिन सकेन भने सो त उपधारा 4 मा विश्वासको मत लिन नसकेपछि 5 मा जाने, 5 कोले सरकार बनाउने, त्यसले पनि 30 दिनमा लिन सकेन भने मात्रै अनि संसद विघटनमा जाने र मध्यावधिको अथवा अर्को निर्वाचन गर्ने। हामी अब त्यो 5 को कर्मै गरेका छैनौँ भने अब विघटनमा कहाँ जाने? 5 को कर्मै गरेका छैनौँ नि त भनेपछि विघटनमा जाने कुरा त अब आउने, अब बन्ने सरकारले विश्वासको मत लिन सकेन भने जाने हो। तर कहाँनिर पुग्नु भयो राष्ट्रपति भन्दाखेरि एउटा हामी सानो बाल्यकालमा हाम्रो बुवा आमाहरूले हामीलाई कथा सुनाउनुहुन्थ्यो कि गजब लाग्यो। एकजना एकदम चतुर दाइ रहेछ, दाइ भाइ रहेछन् अनि दाइ चाहिँ साह्रै चतुर, भाइले सोझो रहेछ। बाउले के भनेछन् भने ए भाइ म 3 दिनका लागि सदरमुकाम जाँदैछु, छोरा हो होइन, तिम्रो 2 भाइ मिलेर घर चलाउनु र म 3 दिनपछि आउँदा घर ठिकठाक हुनुपर्छ नि। हुन्छ बुवा भनेछन्। यसो गर, तिम्रो 2 भाइले त्यो माथिल्लो गर, उसको साइला काकाको छोराको बिहा पनि छ, त्यहाँ नि एकजना जन्ती जानु र यो गोठमा भैँसी बाँधेको छ नि, भैँसी नि भोकाउनु भएन, भैँसी चराउनु, गोठालो पनि जानु भनेर बाउले अराएर हिँड्छन्। हुन्छ बुवा भने 2टा गए। बाउ धेरै पर गएर डाँडो काटेपछि दाइले भाइलाई भनेछ, कुरा सुनिस् बुवाको? सुने दाजु। के सुनिस्? हामी मिलेर जन्ती पनि जाने, घर पनि भैँसी पनि चराउने। ल त्यसो भए लु तँ रोज त भाइ मान्छे, अब म जन्ती गएँ भने तैँले भैँसी चराउनु पर्छ। तँ भैँसी चराउँछस् भने म जन्ती जान्छु, कुन चाहिँ रचास् भने चाहिँ भाइको पालामा के रह्यो? भाइको भागमा त भैँसी चराउनै नै रह्यो नि त। तँ भैँसी चराउँछस् भने म जन्ती जान्छु, म जन्ती गएँ भने तँ भैँसी चराउनु पर्छ। आज हाम्रो राष्ट्रपतिलाई के भयो भने धारा 1 भए पनि केपी ओली प्रधानमन्त्री चाहियो, उपधारा 1 भए पनि, उपधारा 2 भए पनि केपी ओली प्रधानमन्त्री चाहियो, उपधारा 3 मा पनि केपी ओली प्रधानमन्त्री चाहियो, उपधारा 4 को विश्वासको मत लिनै नपर्ने हुनु पर्यो, लिनै नपर्ने। त्यो पर्दैनमा गइगयो होइन, अहिले रमाइलो भाइरल भएको छ, त्यो पर्दैन, विश्वासको मत पर्दैन। अब उपधारा 5 मा आइसकेपछि पनि केपी ओली नै प्रधानमन्त्री चाहियो। अनि यस्तो पनि चाहिँ संवैधानिक र सर्वमान्य सर्वस्वीकृत हुन्छ र हुँदैन नि। त्यो एकदमै बच्चामा भाँडाकुटी खेलेको जस्तो भयो। भाँडाकुटी खेल्दा पनि त्यो घर एकछिन टिक्छ होइन, त्यो गोठ एकछिन टिक्छ, त्यो मन्दिर एकछिन टिक्छ नि त। यो त एकछिन पनि नटिक्ने, पत्याउने लायकको पनि भएन। त्यसो भएको हुनाले अघि विघटित संसदको भन्नुभन्दा पनि अहिले चाहिँ संसदकै सदस्य हो। अब अदालतले के भन्छ त्यस पछाडि मात्रै हामी राष्ट्रपति र प्रधानमन्त्रीले भनेर हामी कोही मान्नेवाला छैनौँ। भनेपछि यो राष्ट्रपति र प्रधानमन्त्रीले गरेको आफ्नो व्यक्तिगत विघटन मात्रै हो। उहाँहरूको दुवैजनाको बजारमा प्रचलित भाषा चाहिँ प्रधानमन्त्रीको सनक र राष्ट्रपतिको व्यक्तिगत भक्तिभाव भन्ने छ। ओलीले भनेपछि उहाँ टिप्पणी नभन्ने, ओली बाहेकको अरू मान्छे नदेख्ने, राष्ट्रपतिको त्यो देखिएको छ। ओलीलाई कसैको कुरा नसुन्ने, आफ्नो सनकमा हिँड्ने भन्ने बजारमा चर्चा चलेको छ। अब त्यो भाषा मेरो मुखबाट चाहिँ म सकभर शिष्ट भाषा प्रयोग गरौँ भन्नेमा छु र म बोल्दिनँ, तर अरूले भनेको कुरा त्यस्तो देखिन्छ। मुक्साम सर, खास गरी तपाईँहरू कुनै समय नेकपा एमाले, नेकपा माओवादी एउटा ठुलो पार्टी बनेर बहुमतको सरकार, सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार, त्यसपछि स्थानीय तहसम्म पनि कम्युनिस्टहरूको एउटा बहुमतको सरकार बनाइसक्नु भएको थियो। 5 वर्षको लागि जनताले म्यान्डेट दिएका थिए होइन। पछिल्लो अवस्थामा त्यो म्यान्डेट 3 वर्ष पनि तपाईँले टेकाउन सक्नु भएन। अहिले अब राजनीतिकमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने जुन उखान छ त्यो चरितार्थ पनि हुँदैछ। तपाईँहरू फेरि अब काङ्ग्रेससँग मिलेर अहिले सरकार बनाउनेतिर लाग्नु भएको छ।
अब तपाईँहरू पनि काङ्ग्रेसकै सिद्धान्त काङ्ग्रेसकै नारा व्यवहारमा हिँड्नु खोज्नु भयो। सबभन्दा पहिले त तपाईँले चाहिँ सुरुको प्रश्न गर्नुभयो। हामीले देशमा राजनीतिक स्थायित्वको लागि, समृद्धिको लागि, विकासको लागि र संविधानको कार्यान्वयनको लागि वामपन्थी कम्युनिस्टहरूको एकताको लागि पहल गऱ्यौँ। हाम्रो पार्टी अध्यक्ष कमिटी पद्मले त्यो पहल गर्नुभयो र एमाले र माओवादीको गएको निर्वाचनमा गठबन्धन र पार्टी एकता गर्ने सङ्कल्प सहितको गठबन्धनलाई नेपाली जनताले अनुमोदन गरे र त्यो जगमा टेकेर हामीले पार्टी एकता गऱ्यौँ। त्यो पार्टी एकताको लक्ष्य एउटा संविधानको रक्षा, संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र समाजवादको आधार निर्माण गर्नको लागि थियो र वृहत कम्युनिस्ट पार्टी निर्माणको लागि थियो। र त्यो लक्ष्य र उद्देश्यसहित गरिएको पार्टी एकतालाई बिस्तारै एउटा पार्टी अध्यक्ष प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँले बिस्तारै लत्याउनु भयो। जनताको मेन्डेटले अपमान गर्नुभयो, पार्टीको विधि विधान मान्नु भएन र कर्मशः उहाँले देशकै संविधान मान्नु भएन। त्यसो हुँदाखेरि उहाँसँग सहमति हुन सक्ने कुरो भएन र बिस्तारै उहाँले अहिले जे कम्युनिस्ट त तपाईँले मिल्नु सक्नु भएन। अब काङ्ग्रेससँगको सहकार्यता दीर्घकालीन हुन्छ अथवा राम्रो हुन्छ अहिले अब ओलीजीलाई कम्युनिस्ट भन्ने कि नभन्ने भन्ने एउटा प्रश्न छ। उहाँले जे स्टेपहरू जे पाइलाहरू चाल्नुभयो, कम्युनिस्ट भन्दा त धेरै टाढा जानुभयो। उहाँ सामान्य एउटा प्रजातान्त्रिक लोकतान्त्रिक धारको नेता पनि बन्न सक्ने अवस्थामा अहिले हामी देख्दैनौँ। त्यसकारण यी सबै पार्टी विघटन विभाजनदेखि लिएर अहिले देशमा जे खालको व्यतिथि आउन खोजेको छ, यी सबै कार्यहरू चाहिँ अब ओलीको उनको महत्त्वाकांक्षी, उसको स्वेच्छाचारी, उहाँको अलोकतान्त्रिक कदमहरूले यो काम गरेको कारणले यी सबै घटनाक्रमहरू ओलीको कारणले भएको हो। त्यसकारण अहिले हामी अलग अलग ठाउँमा छौँ। अब यो ओली प्रवृत्तिको विरुद्ध लड्ने कुरा आयो। हामी हिजो ओलीजी राम्रो हुनुहुन्छ होला, ओलीजी गणतन्त्रको पक्षमा हुनुहुन्छ होला, ओलीजी संविधानकै पक्षमा होला, ओली पनि एउटा कम्युनिस्ट वामपन्थी नेतै होला भनेर हामीले पार्टी एकता गऱ्यौँ। म हो पनि भन्नुभयो उहाँले, तर अहिले घटनाक्रमले उहाँको व्यवहार, उहाँको आचरणले चाहिँ त्यो पुष्टि गरेन। त्यसकारण उहाँसँग हाम्रो एकता हुने कुरो भएन, उहाँसँग सँगै रहने परिस्थिति पैदा भएन। त्यसकारण आज हामी अलग ठाउँमा छौँ। तर त्यो प्रविधि, ओली प्रविधिको विरुद्ध लड्ने कुरो चाहिँ अहिले प्रमुख कुरा आयो। अब ओलीसँग मिल्ने सवाल गाउँ भएर गयो। ओली प्रविधि राष्ट्रको लागि, देशको लागि, संविधानको लागि बाधक बनेर आयो। त्यसकारण आजको आवश्यकता के हो भने हामी सबै लोकतन्त्रवादी हौँ, गणतन्त्रका पक्षधरहरू, संहिताको पक्षधरहरू, प्रगति र परिवर्तनका पक्षधरहरू र संविधानको रक्षाका पक्षधरहरू बिचको मोर्चाबन्दी, सहकार्य, कार्यगत एकता गरेर ओली प्रविधिका विरुद्ध लड्नुपर्ने परिस्थिति हाम्रो अगाडि आएको छ। दर्शक महानुभावहरू, अहिले हामी फुलबारी बहस रेडियो कार्यक्रममा छौँ र आजको अतिथि हुनुहुन्छ मीन विश्वकर्मा सांसद, त्यसै गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व वाणिज्य मन्त्री समेत रहनुभएको छ उहाँ, र नेकपाका नेता मुक्साङ मेनेङ्गोसँग यो बहस गर्दैछौँ। यो रेडियो कार्यक्रम फुलबारी आमा समूह धरान 15 र रेडियो धरान 88.8ले संयुक्त रूपमा तयार पारेको हो। म मीन विश्वकर्मा सरसँग जोडिन चाहन्छु। अब यो सहकार्य जुन सरकार बनाउने खेलमा तपाईँहरू लाग्नु भएको छ नि, तपाईँहरूले सर्वोच्चमा रिट पनि दायर गरिसक्नु भएको छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको यो दोस्रो प्रतिनिधि सभा विघटन चाहिँ यो भाग 2 हो, यो असंवैधानिक छ, यो व्यक्तिगत रूपमा उहाँको यो खेल हो भनेर चाहिँ तपाईँहरूले रिट गर्नुभएको छ र यो बहसको पेशी आज र भोलि पनि हुँदैछ। अब तपाईँहरूले काङ्ग्रेस र अनि माओवादीसँग, त्यसपछि नेकपा एमालेको जुन सत्तामा रहेर पनि प्रतिपक्षको भूमिका नेपाल समूहसँग होइन, प्रतिपक्ष भएको छ नेपाल समूह, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको सहकार्य लगायत अन्य दलहरूसँग, साना दलहरूसँग सहकार्यको लागि चाहिँ तपाईँहरू हातेमालो गर्दै हुन्छ। यसले गर्दाखेरि के देखिन्छ भने आखिर पद शक्तिका लागि त सिद्धान्त पनि हुँदो रहेछ। म एकचोटि तपाईँलाई प्रणोदजीलाई, तपाईँसँग मात्रै होइन, अहिलेको परिप्रेक्ष्यमा धेरै सञ्चारकर्मी साथीहरूले यो कोणबाट जिज्ञासा राखिरहँदा चाहिँ अलिक वास्तविकताभन्दा बाहिर रहेर पो प्रश्न गरे हो कि जस्तो लाग्छ क्या। त्यो के हो भने मैले हेर्छु अरूहरूको टेलिभिजनमा इन्टरेक्सन हेरेपछि पनि मलाई त्यो भन्न मन लाग्छ, मनमा उठेको हुन्छ। आज तपाईँले पनि राख्नुभयो। एउटा वास्तविकता के हो भने हाम्रो संसदमा 275 को सिट सङ्ख्या छ हो,
र राज्यका अङ्गहरूमध्येमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्तले राज्यका 3 अङ्ग छन्। 3 अङ्गमध्ये व्यवस्थापिकाभित्र 275 छ। 275 मा अघि मुक्सान सरले भने जस्तै गरी उहाँहरूको पार्टी एकीकृत हुँदाखेरि 174 सिट थियो। पार्टी एकीकृत हुँदाखेरि कङ्ग्रेससँग मात्रै 63 थियो, भनेको 25% पनि थिएन। 25% पनि नभएकोले हामीले के भन्यौँ भने सरकारमा गइरहने कुरा त मुलुकको जनताले स्थायी सरकार, स्थायी राजनीति, स्थायित्व नभएर विकास पछाडि पर्यो भन्ने जनमानसको जुन बुझाइ थियो त्यो बुझाइलाई हामीले पनि स्वीकार्यौँ र हामीले के भन्यौँ भने विधिसम्मत भद्र प्रतिपक्ष भयौँ 3 वर्षसम्म। विधिसम्मत भद्र काङ्ग्रेस कहाँ छ भनेर खोज्नु पर्ने स्थिति आयो। देख्नुभयो, तपाईँहरूले भन्नुभयो हामी यहाँ छौँ भन्थ्यौँ, हामी संसदमा मात्रै बोल्थ्यौँ, काङ्ग्रेस सडकमा आएन। किन नआएको त भन्दा सडकबाट त जनताले हामीलाई संसदमा पठाएको छ त। सडकमा त कानुन लेखिन्न, कानुन संशोधन हुँदैन, सडकमा निर्णय हुँदैन। सडकमा हुने निर्णयले त व्यवस्था पो बदल्छ। त्यो बेला तपाईँहरूले मुख दर्शक चाहिँ नेकपा माओवादी नेकपा एमालेको चाहिँ मुख दर्शक बन्नु। मलाई थोरै भन्न दिनु, अलिक स्वभाव मेरो फरक छ, म थोरै भन्नु दिनु। कुरा के हो भने जनताले सत्ता बदल्दाखेरि सडकमा आउनुपर्छ, सरकार बदल्दा संसदमा जानुपर्छ के। किनभने सरकार त संसदले बनाउँछ नि त संसदीय व्यवस्थामा। त्यसैले सरकार ठिक भएन भने संसदमा आवाज उठाउने हो, सत्तै ठिक भएन, व्यवस्थै ठिक भएन भने सडकमा आन्दोलन गर्ने। यो जिस्ट बुझ्दिन म आग्रह गर्छु सबै श्रोता दर्शकहरूलाई, सजिलो बाटो त्यो हो। जस्तो हामीलाई संसदीय व्यवस्थै मन परेन भने हामी सडकमा आउने हो, किन संसदीय व्यवस्था विरुद्धमा संसदमा बोल्नु त मिलेन नि त, मिलेन त। म आउँदैछु त्यसको कुरा नै आउँदैछु। कति बेला चाहिँ हामी सडकमा आउनु पर्यो त भन्दाखेरि सरकार बदल्न हामीसँग क्षमता थिएन। संसदमा हामी उफ्रेर मात्रै त हुँदैन थियो। 25% सरकार बदल्न पनि सक्दैन, अविश्वास प्रस्ताव राख्नलाई पनि सङ्ख्या अलिकति पुग्दैन थियो। त्यसपछि हामी के गर्यौँ भने संसदमा मात्रै बोल्यौँ। तर पछिबाट नेकपा माओवादी नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपा उहाँहरू जति बेला संयुक्त हुनुहुन्थ्यो, उहाँहरूभित्रै उहाँहरूलाई के लाग्यो भने ओली व्यवस्था भनौँ न ओली शासन गलत भयो। के कारणले भने उहाँले नै भन्नु होला मुक्सानजीले भने जुन चाहिँ संसदीय व्यवस्था संविधान मानेर गएका प्रधानमन्त्री छन् तिनले संवैधानिक परिषदलाई अध्यादेशबाट संविधान परिषद गठन गर्न लागे। तिनले अर्काको दल स्थायित्व गर्नका लागि दलको गठबन्धन बनाएर एकीकृत गरेर मोर्चाबन्दी गरेर चुनाव जित्ने, अनि चुनाव जितिसकेर प्रधानमन्त्री बनेपछि अनि 20%ले पनि दल विभाजन गर्न पाउने व्यवस्था लिएर आए। 2 नागरिकहरूको स्वतन्त्रताको कुरा हामी गर्छौँ, उहाँले सूचना प्रविधि विधेयक लिएर सामाजिक सञ्जाल लेखे बापत यसरी बोले बापत पनि तैँले हामीलाई उस्तै पनि पञ्चायत व्यवस्थामा जस्तो बाहिर प्रहरी रुँगेर बस्ने अवस्थाको विधेयक लिएर आए। नेपाली जनताको संस्कृति मौलिक संस्कृतिमा आधारित गुठी प्रथाको विधेयक लिएर आए, त्यसलाई निस्तेज गर्ने खालका यस्ता थुप्रै नेपाली जनभावना विपरीतका अध्यादेशहरू ल्याउन थालेपछि नेकपाभित्र पनि विभाजन आयो। हामी त त्यसै पनि संसद घेरिराखेका थियौँ। अब के भयो भने खराब प्रवृत्ति विरुद्ध एक ठाउँमा उभिने भनिसकेपछि हामी खराब प्रवृत्तिका विरुद्ध नेपाली कङ्ग्रेस, नेकपाभित्रकै एउटा प्रगतिशील शक्ति, नेकपा एमाले भित्रको अर्को प्रगतिशील शक्ति र बाहिर रहेका अन्य शक्तिहरू चाहिँ अब के गर्ने त भनेपछि एक ठाउँमा त बस्नु परेन। अहिले हामीलाई कोभिडका विरुद्ध लड्नका लागि काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, जनमोर्चा भनेका छौँ त, छैनौँ न। त्यस्तै ओलीले पनि के भनेनन् भने यो काङ्ग्रेस हो, यो माओवादी हो, यो एमाले हो, यो जनमोर्चा हो भनेनन्, यो एमाले पनि छोडेनन् क्या उनले। त्यसो भइसकेपछि यसलाई हामीले कोभिड सरहको महामारी मान्यौँ र हामी एक ठाउँ बस्यौँ। यसको अर्थ के होइन भने काङ्ग्रेस विचार माओवादीले मानेको, माओवादी विचार काङ्ग्रेसले मानेको होइन। विचारको हिसाबले तपाईले समाजवादको कुरा गर्नुहुन्छ, वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ। यसमा त हामी कहीँ डगमगाएकै छैनौँ नि। माओवादी साथीहरूले पनि आफ्नो विचारबाट डगमगाउनु भएको छैन, काङ्ग्रेसले पनि आफ्नो विचारबाट डगमगाउनु भएको छैन होइन। जनमोर्चाका साथीहरू पनि आफ्नै ठाउँमा मलाई भन्छ म आउँदैछु त्यसमा। जस्तै जनमोर्चाले संहितै मान्दैन त, हामी अहिले सँगै छौँ। उहाँले संविधान मान्नुहुन्छ, संहिता मान्नुहुन्न होइन। नेकपा माओवादी साथीहरूले आफ्नो गन्तव्यको लक्ष्यबाट उहाँ डगमगाउनु भएको छैन, तर अहिलेको अवस्थामा संसदीय व्यवस्था मान्नु भएको छ होइन त। हामी कङ्ग्रेसहरू बहुदलीय बहुलवादमा आधारित बहुदलीय संसदीय राजनैतिक व्यवस्था मान्छौँ र आर्थिक प्रणालीमा हामी समाजवाद मान्छौँ। हामी क्लियर छौँ। त हामीले के गर्छौँ भने हामीले सक्दा
एकलौटी बहुमत ल्याउन सक्दा हामी हाम्रो सिद्धान्त एप्लाई गर्छौँ। नेकपा माओवादी केन्द्रले एकलौटी बहुमत ल्याउन सक्दा उहाँहरूको सिद्धान्त एप्लाई गर्नु होला। जनमोर्चाले एकलौटी मुलुकमा बहुमत ल्यायो भने संहिता हटाउने खालको संशोधन प्रस्ताव ल्याउला, त्यो त भोलिको दिनको कुरा हो। तर आज हामी के गर्छौँ भने यो अराजकताका विरुद्ध, यो विकृतिका विरुद्ध, यो अधिनायकवादका विरुद्ध, यो सर्वसत्तावादका विरुद्ध, यो व्यक्तिवादी चरित्रका विरुद्ध, यो सनकवादका विरुद्धमा हामी एक ठाउँमा बसेका हौँ। त्यसैले तपाईँ मार्फत, रणगौरजी मार्फत, धरान एफएम मार्फत, यो फुलबारी कार्यक्रम मार्फत म के अनुरोध गर्छु भने अहिले हामी ओली शासनका विरुद्धमा, ओली अत्याचारका विरुद्धमा जसरी अदालत गएका छौँ, सडकमा गएका छौँ, सदनमा कराएका छौँ, बाहिर मिडियामा कराएका छौँ, यो कसैसँग कोही मिलेर गएको होइन कि सहकार्य गरेका हो। केका विरुद्धमा? अत्याचारका विरुद्धमा हो। त्यसैले कङ्ग्रेसले आफ्नो समाजवाद पनि छोडेको छैन। नेकपा माओवादीले मलाई वैज्ञानिक समाजवाद अथवा वैज्ञानिक साम्यवाद छोड्यो जस्तो लाग्दैन। छोड्यो भने भोलि त्यो पार्टीले घोषणा गर्ला। तर अर्काको पार्टीको बारेमा भन्नु भने हामी हाम्रो ठाउँमा रहेर आफ्नो पहिचान लिएर, जस्तो उहाँ मेनाङ्बो हुनुभयो, म विश्वकर्मा रोहार हुनुभयो, तपाईँ हाम्रो पहिचान गुमेर यहाँ बस्या हो त होइन नि त। एउटा विचारको बहस गर्न बस्यौँ नि। त्यस्तै ओलीको अत्याचार, ओलीको अराजकता, उहाँको व्यक्तिवादी सर्वसत्तावादी सोचका विरुद्ध हाम्रो गठबन्धन हो। मेनाङ्बो सर, तपाईँहरूले अब काङ्ग्रेससँग जुन सहकार्य गरिराख्नु भएको छ शक्तिको लागि, पदको लागि, यो जनताको विजय है। फेरि मलाई अलिकति यसो यो पदको लागि होइन, फेरि म भन्दैछु एकछिन, मैले यो च्याप्टर छोडेछु सरी, मलाई सकन दिनु। मैले भनेको पदको लागि के थिएन, ओलीले संसदमा 93 भन्दा मत पाउनु भएन नि त हो। अब के गर्ने त? 275 को संसद सङ्ख्यामा 93 को प्रधानमन्त्री मानिरहने हो त? मानिरहने, अल्पमतको शासन मानिरहने हो त? होइन नि त। अनि हामीले सरकार नबनाए कसले बनाउँछ त? गाउँमा बसेर यति बेला रोपाइँ गर्दै गर्ने किसानले बनाउने हो कि होइन? सुन, दाल चामल बेच्दै गर्ने किसानले बनाउने, के अरे व्यापारीले बनाउने हो कि पढाउँदै गरेको मास्टरले बनाउने हो कि बहस गर्दै गरेको वकिलले बनाउने हो? सरकार मेरो कुरा सुन्नु है, सरकार बनाउने भनेको त संसदमा रहेका सिट सङ्ख्याभित्रको बाटो हो नि त। त्यो पनि कहाँबाट बनाउँदै हुनुहुन्छ? संविधानको अन्तिम धाराबाट, उपधारा 5बाट बनाउँदै हुनुहुन्छ भनेको। अब त्यस पछाडि नै सरकार बनेन भने त फेरि निर्वाचनमा यति भनिदिनु त मेरो सर, तपाईँ पद र शक्तिको लागि होइन भनिदिन्छु यो सहकार्य। त्यसो भने अबको सरकार गठन चाहिँ प्रधानमन्त्री बनाउनको लागि प्रचण्डलाई स्वीकार्नुहुन्छ? होइन, हामीले त के भनेर गएका हौँ भने सबैले सबैलाई सहजै स्वीकार्ने, जसका नाममा सहमत हुन्छ त्यसैका नाममा गर्ने भनेर। ठुलो दलको हिसाबले त शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्छ भनेर दाबी गर्नुहुन्छ। सहकार्य त्यही नै छैन, टुट्दैन, पटक्कै नटुट्ने भएर म भनिहाल्छु नि। माधव नेपालको प्रस्ताव कमरेड प्रचण्डको समर्थनबाट शेरबहादुर देउवाको नाम अहिले प्रस्तावित भयो होइन र? यदि प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा माधव नेपाललाई प्रचण्ड के अरे प्रधानमन्त्री बनाउने हो भने तपाईँहरूको सहकारी त्यसलाई यसो गरौँ न, यसलाई चाहिँ के गरौँ भने सहमति जुटाउन त्यति सजिलो हुँदैन। जुटेको सहमतिमा टिप्पणी नगरिकन अर्को विकल्प खुल्ला राखेर अगाडि बढ्नुपर्छ। अब तपाईँहरूले पद शक्ति होइन को लागि चाहिँ अब लास्टमा त अन्तिममा कुर्सीको लागि भन्ने बुझाइसक्यो जनताहरूको। त्यसको लागि तपाईँले आफ्नो सिद्धान्तको कुरा गर्नुभएको छ नि, वैज्ञानिक समाजवादको कुरा, त्यो छोडिदिएर अब काङ्ग्रेसले अवलम्बन गरेको त्यो पाटोतिर ढल्किनु भयो। अहिले अब मिन सरले पनि भन्नुभयो, हाम्रो सिद्धान्त, हाम्रो आदर्शहरूमा हामी आफ्नो ठाउँमा हामी प्रतिबद्ध छौँ र अहिलेको वर्तमान परिस्थितिमा एउटा हामीले संविधान बनाएको छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। यसमा विगतका अनुभवहरूसहित र विगतको राज्य व्यवस्थाको विकल्पमा, राजतन्त्रको विकल्पमा गणतन्त्र, एकात्मक राज्यको विकल्पमा सङ्घीयता र हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष राज्य, असमावेशीको ठाउँमा चाहिँ समावेशी सहितको र त्यसमा पनि सुधारिएको संसदीय व्यवस्था सहितको हामीले व्यवस्था, राज्य व्यवस्था, त्यो खालको संविधान हामीले तर्जुमा गऱ्यौँ, त्यो खालको व्यवस्था हामीले खडा गऱ्यौँ र हाम्रो आदर्शहरू, हाम्रा लक्ष्यहरू, हाम्रा सङ्कल्पहरू आफ्नो आफ्नो ठाउँमा हुँदाहुँदै, जस्तै मिन्सरले भन्नुभयो नेपाली कङ्ग्रेस बहुलवादी संसदीय व्यवस्था चाहन्छ, माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वैज्ञानिक समाजवाद चाहन्छ। यो हाम्रो लक्ष्य हो, हाम्रो सङ्कल्प हो, हाम्रो उद्देश्य हो। तर हामी फेरि यसमा सहमत छौँ कि हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको यो व्यवस्थामा टेकेर हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। भोलि जनमत एउटाको होला, त्यो अनुकूल नीति कार्यक्रम बनाउला, जनमत अर्कोको होला, त्यो अनुकूल नीति कार्यक्रम बनाउला। जनताको जनमत लिएर अगाडि बढ्ने राइट, अधिकार यो संविधानले दिएको छ, त्यो त्यहाँ टेकेर हामी अगाडि बढ्छौँ। तर अहिले हाम्रो खतरा हामीले बनाएको व्यवस्था, हामीले खडा गरेको व्यवस्था, हामीले निर्माण गरेको संविधानमाथि खतरा भयो। तपाईँले जे प्रश्न गर्नुभयो, यो अहिलेको लडाइँ, अहिलेको सङ्घर्ष पदको लागि भनेर, कुर्सीको लागि भनेर
यो कुर्सीको लागि सङ्घर्ष होइन, शक्तिको लागि, पदको लागि यो लडाइँ होइन। व्यवस्थामाथि खतरा छ, संविधानमाथि खतरा आयो, अहिलेको लोकतान्त्रिक व्यवस्थामाथि खतरा आयो। बुझाइ कस्तो आयो भने नि, जस्तो आफू त्यो स्थानमा पुग्दाखेरि सबै ठिक, आफू नपुग्दाखेरि चाहिँ बेठिक, अनि त्यसको विरोध गर्नुपर्छ, विरोध होइन, प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। मुख्य कुरो तथ्यमा आधारित हुनु पऱ्यो। हामीले अहिले बोलिरहेको छौँ, मिन्सले बोलिराख्नु भएको छ। अहिले ओलीले बेला काङ्ग्रेसलाई तपाईँहरू उछितो काट्नुहुन्थ्यो, आजभन्दा चाहिँ 2-3 महिना अगाडि। अहिले काङ्ग्रेसकै सपोर्ट गर्दै हुनुहुन्छ। हिजो त्यही एमालेको केपी शर्मा ओलीलाई चाहिँ हाम्रो पार्टी अध्यक्ष भनेर चाहिँ हिँड्दै हुन्थ्यो। भोलि यो सहकारी अब काङ्ग्रेससँग पनि दिगो हुन्छ भन्ने त टुङ्गो छैन। फेरि प्रचण्ड लागेको आरोप छ नि, खास गरी प्रचण्ड चाहिँ राजनीतिक खेलाडी हो, इतिहासमा त्यो खालको नाम लेख्ने चाहिँ सक्ने खेलाडी हो। आफू अनुकूल भयो भने सबै हुने, अनुकूल भएन भने केही नहुने। त्यसको लागि चाहिँ राजनीतिक खेलाडी सत्ता टिकाउन र सत्तामा पुग्नको लागि चाहिँ खेल खेल्न माहिर छन् भन्ने त आरोपै लागेको छ प्रचण्डलाई। आरोप एउटा ठाउँमा होला, बुझाइ एउटा होला। सवाल के हो भने यो हाम्रो पार्टी निर्माण गर्ने, पार्टी एकता, गठबन्धन, सहकार्य देशको लागि, राष्ट्रको लागि हो कि होइन भन्ने कुरो प्रमुख कुरो हो। आजको राष्ट्रले, आजको देशले, आजको जनताले के माग गरेको छ त्यो प्रमुख कुरो हो। आजको आवश्यकताले हाम्रो गठबन्धन हो, आजको आवश्यकताले हाम्रो सहकार्य हो। आजको आवश्यकतामा बनेका यी पार्टी हुन्, यी पार्टी पनि भोलि विघटन हुन्छन्, पार्टी पनि आवश्यकताले बन्ने हो। त्यसकारण अहिले हामी जसरी गठबन्धन गऱ्यौँ, जसरी सहकार्य गरिरहेका छौँ, यो चाहिँ आजको राष्ट्रले माग गर्यो, आजको जनताको आवश्यकताले माग गर्यो। किनभने तपाईँ भन्नुहोस्, ओलीजीले जे कदम चालेको छ, के यो संविधान सम्मत छ, यो लोकतान्त्रिक छ, यो व्यवस्थाले यही गर भनेको छ। आज राष्ट्रपतिले जे कदम चालेको छ, संसद विघटन गरे, प्रधानमन्त्रीले संसद विघटनको लागि सिफारिस गरे, असंवैधानिक ढङ्गले, संविधानभन्दा बाहिर गएर आफ्नो मनोखुसी ढङ्गले, संविधानले मजाक गर्ने तरिकाले, अनि फेरि राष्ट्रपतिले त्यसलाई चाहिँ सही छाप गर्दै संसद विघटन गरे। के आजको आवश्यकता यो हो? अहिले हामीले बनाएको संविधानले यही भनेको छ? आजको आवश्यकताले कार्तिक मङ्सिरमा निर्वाचन भनेको छ? कोरोनाको महामारीको बेला, विपत्तिको बेला देशको अर्थतन्त्र तहस नहस भएको स्थिति छ। 40-50 अर्ब खर्च हुन्छ निर्वाचनमा। जनताको, राज्यले, सरकारले जनताको उपचार गर्न सकेको छैन, राहत दिन सकेको छैन। कार्तिक मङ्सिरमा 40-50 अर्ब पैसा लिएर कसरी चुनाव गर्न सक्छ? अर्कोतिर लकडाउन छ, राजस्व उठेको छैन, राज्यको ढिकुटीमा पैसा छैन, कसरी चुनाव हुन्छ? अर्कोतिर कोरोनाको बेलामा ठुल्ठुलो भिडभाड गर्नुहुन्न, क्राउड गर्नुहुन्न भन्ने छ, कसरी चुनाव हुन्छ? नहुने कुरो, नहुने नाटक, नहुने प्रपञ्च गर्ने राइट छ प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई। त्यो पनि संविधानभन्दा बाहिर गएर संविधान सम्मत गरेका कामहरू, लोकतान्त्रिक मूल्य मान्यता सम्मत भएका कामहरूमा हाम्रो समर्थन छ। तर उहाँ संविधानभन्दा बाहिर जानुभयो, यो अहिलेको व्यवस्थाभन्दा बाहिर जानुभयो। त्यसकारण संविधानमाथि खतरा आयो, यो व्यवस्थामाथि खतरा आयो। यो व्यवस्थाको रक्षाको लागि, संविधानको रक्षाको लागि अहिले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जसपा प्रधानमन्त्री बनाउनको लागि तपाईँहरू होइन, प्रधानमन्त्री आवश्यकताले पात्रहरू अगाडि सार्छन्। आजको आवश्यकता व्यवस्थाको रक्षाको लागि हो, संविधानको रक्षाको लागि हो, लोकतन्त्रको रक्षाको लागि हो। 70 वर्ष लामो नेपाली जनताले सङ्घर्षको बलबाट प्राप्त गरेको राजनीतिक उपलब्धिको रक्षाको लागि हो। त्यो रक्षाको लागि को पात्र अगाडि सार्दाखेरि रक्षा हुन्छ, त्यो पात्र अगाडि सार्ने हो। प्रधानमन्त्री हुने इन्ट्रेस्ट अरूको पनि होला, तर आजको आवश्यकता के हो, कहाँ समझदारी हुन्छ? मुख्य कुरो ओली प्रविधिलाई परास्त गर्ने, ओलीले जसरी असंवैधानिक, अलोकतान्त्रिक ढङ्गले चाहिँ उहाँले कदमहरू चाल्नुभएको छ, त्यसलाई परास्त गर्ने, जनताले निर्वाचित गरेको संस्था संसदलाई पुनर्स्थापना गर्ने र लोकतान्त्रिक प्रक्रियाबाट सरकार बनाउने, लोकतान्त्रिक प्रक्रियाबाट विधिसङ्गत ढङ्गले चाहिँ मध्यावधि निर्वाचन गर्नुपर्छ नि गर्ने। त्यो आवश्यकता हो आजको आवश्यकता। प्रधानमन्त्री कसलाई बनाउने, कुर्सीको सत्ताको कुरो अयाद कुरो हो। तपाईँ मलाई एउटा आधार दिनुहोस्, यो आधारमा चाहिँ तपाईँहरूको लडाइँ कुर्सीको लागि भनेर एउटा प्रमाण दिनुहोस्, एउटा आधार दिनुहोस्। हामी तपाईँहरूलाई मतलब तपाईँहरूको नेकपा एमालेसँग सहकार्य हुन सकेन जस्तो सकेन, आधा भन्ने कुरा थियो नि त, माधवजीहरूसँग सहकार्य भयो, ओलीसँग हुन सकेन। किन ओलीले पार्टीको विधान मान्नु भएन, पार्टी एकता हुने क्रममा भएका समझदारी मान्नु भएन। राजनीतिक स्थायित्वको लागि हामीले पार्टी एकता गऱ्यौँ, गठबन्धन गऱ्यौँ। मिन्सले भन्नुभयो उहाँ आफैले स्थायित्वको लागि भन्ने, उहाँ आफैले अस्थिरता र अराजकताको लागि दल विभाजनको लागि सहज हुने अध्यादेश ल्याउने। राजनीतिक विश्लेषकहरूको चाहिँ भनाइ के छ भने राजनीतिक खेलाडी हुन् भन्ने कुरा नि प्रचण्ड, खास गरी नेकपा एमालेलाई नि फुटाइदिन फुटको सङ्घारमा अहिले पुर्याइदिएको छ प्रचण्डको कारणले भन्ने विश्लेषकहरू बुझाइ छ।
राजनीतिक अनि खेलाडी तपाईँ यसका ओलीलाई चाहिँ के भन्नुहुन्छ नि माओवादीको 7 जना माओवादी नेतालाई त ओलीजीले मन्त्री बनाउनु भयो अहिले बादलजीले उहाँले उता तान्नुभयो लानुभयो चुनावमा राष्ट्रिय सभाको निर्वाचनमा बादलजीले हराउनु होइन, भयो तपाईँको ओलीले के नेतालाई भन्नुहुन्छ? संरक्षण गर्न अनि ओलीलाई तपाईँ सक्नु के भन्नुहुन्छ? त्याग गरेका नेताहरू पनि ओली समर्थनमा पुग्नु भएको छ। त्यो त प्रचण्डको नेतृत्व पनि कमजोरी रहेछ भन्ने त बुझियो। अनि मान्छेका सीमा कमजोरी हुन्छन् तर मैले भने पार्टी भनेको आवश्यकताले बन्ने हो। श्रीमान र श्रीमतीको सम्बन्ध त चाहिँ दीर्घकालीन हुँदैन। मन मिले श्रीमान श्रीमती, मन नमिले डिभोर्स हुन्छ, अलग अलग हुन्छ। पार्टीको पनि कुरो के हो भने विचार मिल्दाखेरि हामी एकै ठाउँ रहन्छौँ, विचार मिल्दैन भने त अलग अलग रहन्छौँ नि। ओलीसँग सुरुमा विचार मिल्ने कुरो भयो, डकुमेन्टेड भयो, दस्तावेज बनायौँ, विचार मिल्ने कुरो भयो, सहमत हुनुभयो, पार्टी एकता गऱ्यौँ। पछि गर्दै जाँदा अगाडि बढ्दै जाने क्रममा त ओलीजी त खालि प्रधानमन्त्री हुनको लागि गठबन्धन गरेको जस्तो, प्रधानमन्त्री हुनको लागि पार्टी एकता गरेको जस्तो, अनि प्रधानमन्त्री भइसकेपछि उहाँ मनपरी ढङ्गले चल्ने, पार्टीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टीको निर्णय नमान्ने गर्दै जाँदाखेरि त उहाँले देशको संविधानै नमान्ने, देशको संविधान नमान्ने छुट कसैलाई छ? त्यसमा नि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई। यो संविधानभन्दा माथि प्रधानमन्त्री हुन्छ, संविधानभन्दा माथि राष्ट्रपति हुन्छ, त्यो राइट छ। संविधानको कुन धारामा लेखेको छ कि संविधानमाथि भन्दा माथि राष्ट्रपति हो भनेर? मिनी सर, खास गरी प्रतिनिधि सभा विघटनको सन्दर्भ त यहाँहरूको पार्टी काङ्ग्रेसको सरकार हुँदा पनि विगतमा त्यो अनुभवहरू छ होइन? विघटन भएका अनुभवहरू पनि प्रधानमन्त्री तपाईँकै पार्टीको नेता हुँदा पनि विघटन भएको उदाहरण त थियो। त्यतिखेर तपाईँहरूलाई लागेन यो चाहिँ असंवैधानिक छ, यो चाहिँ प्रतिगामी होइन? तर अहिले होइन, अहिलेको परिवेशमा चाहिँ केपी ओलीले प्रतिनिधि सभा विघटन गर्दाखेरि यो चाहिँ असंवैधानिक छ एकदम बुझ्नु जरुरी छ है। म त के भन्न थालेको छु अहिले त भन्दा वकिलले र नेताले भन्दा बढी सञ्चारकर्मीले बुझिदियो भने आम जनताले बुझ्नु सजिलो हुन्छ। जुन बेला जे नियम छ त्यो बेला त्यही खेल खेलियो भने है त्यति बेला समस्या हो। जस्तो म तपाईँलाई एउटा कुरा म भलिबल खेल्थेँ, हामीले भलिबल खेल्ने बेलामा जमानामा यो हत्केलाले बल छुएपछि फल्ट हुन्थ्यो, फिङ्गरले मात्रै छुनु पर्थ्यो हो। अहिले हत्केलाले त होइन, यताबाट हानिने हुन्छ, यताबाट हानिने हुन्छ, त्यो सही हुन्छ। अब मैले के भन्ने भने म रेफ्री हुँदा हाम्रो पालामा चाहिँ हत्केलाले छुनु हुँदैन थियो भनेर अहिलेको नियममा मैले फल्ट भन्न पाउँदिनँ कि। त्यस्तै 47को संविधानले प्रधानमन्त्रीले नीति तथा कार्यक्रम असफल भइसकेपछि प्रधानमन्त्री असफल भयो भने शक्ति पृथकीकरणको सिद्धान्तमा संसदले अविश्वास प्रस्ताव राख्न पाउने, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने। त अविश्वास प्रस्ताव र संसद विघटन ठिक कि बेठिक भनेर निर्णय चाहिँ न्यायपालिकाले दिने व्यवस्था 47को संविधानमा थियो। गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्दा आफ्नो नीति तथा कार्यक्रम काङ्ग्रेसकै 36 जना सांसदहरूले असहयोग गरेपछि उहाँले संसद विघटन गर्नुभयो। त्यति बेला अविश्वास प्रस्ताव आएको थिएन। हेर्नुहोस् है, अविश्वास प्रस्ताव नआउँदै प्रधानमन्त्रीले आफ्नो प्रियोगेटिभ राइट विशेषाधिकार प्रयोग गरेको हुनाले अदालत जाँदा त्यो विघटनलाई सदर ठहराइदियो। दोस्रो, मनमोहन अधिकारीले विघटन गर्नुभयो। मनमोहन अधिकारीका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा 1 बजे अविश्वास प्रस्ताव दर्ता भयो संसद सचिवालयमा। उहाँले 5 बजे विघटन गर्नुभयो र उहाँको विघटनलाई के भन्यो भने संसदमा विश्वास गुमाइसकेका प्रधानमन्त्रीले गरेको विघटन बदरभागी छ भनिदियो। हेर्नुहोस् है, यहाँ बाहिर मैले संक्षिप्तमा भनेको, त्यो त फेरि 36 पेजको फैसला छ मनमोहन अधिकारीको पालाको। पहिले अविश्वास प्रस्ताव आइसकेपछि संसद विघटन गर्न पाइँदैन भन्थ्यो। पछि फेरि 58मा 59मा शेरबहादुर देउवाले विघटन गर्नुभयो। शेरबहादुर देउवाले विघटन गर्दा पनि अविश्वास प्रस्ताव आएको थिएन। उहाँको दलभित्रकै खिचातानी थियो होइन, विवाद थियो। उहाँलाई 24 घन्टा स्पष्टीकरण सोध्नुभयो गिरिजाप्रसाद कोइराला सभापतिले, उहाँले यतातिर संसदीय विघटन गर्नुभयो। त्यति बेला पनि त्यही 47कै संविधान थियो र के भनियो भने अविश्वास प्रस्ताव नआएका संसदमा बहुमत प्राप्त प्रधानमन्त्रीले गरेको विघटन सदरभागी छ, बदरभागी छैन भनिदियो हो। अब अहिले आइसकेको अहिलेका प्रधानमन्त्रीको प्रसङ्ग जोडौँ, यो पनि त्यस्तै हो कि भन्ने होइन। अहिले खेलको नियम बदलेको छ। अहिले के भनेको छ भने स्थायित्वको लागि, अघि मुक्सान सरले भन्नुभयो, स्थायित्वको लागि के भने संसदको निर्वाचन भएको र सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने। केका लागि? स्थायित्वका लागि। अब प्रधानमन्त्रीले नि के गर्न नभने विघटन गर्न त कहीँ लेखेकै छैन। प्रधानमन्त्रीले विघटन गर्न पाउने त अहिलेको संविधान कहीँ छँदै छैन। संसदले कुनै हरकतले पनि सरकार दिन नसक्ने अवस्था आयो भने 76को उपधारा 1, 2, 3, 5 का सरकारले 4को विश्वास लिन सकेन भने अनि 5 पछाडि बल्ल राष्ट्रपतिले अर्को चुनावको घोषणा गर्न सक्ने। कसले?
उपधारा 5 बमोजिम बनेको सरकारले 30 दिनभित्र विश्वासको मत लिन नसक्दा मात्रै भने। तर अहिलेको प्रधानमन्त्रीको के अवस्था रह्यो? भर्खर मात्रै अस्ति फागुन 11 गते होइन फैसला संसद पुनर्स्थापना भएको। संसद पुनर्स्थापना भएको 3 महिना नै भएको छैन, फेरि विघटन गर्छन् भनेपछि प्रधानमन्त्रीलाई के थियो भने पुस 5 गते उहाँलाई यो संसदप्रति विश्वास नभएर विघटन गर्नुभयो। अदालतले फेरि त्यो संसद बिउताइदियो भनेको। अघि उहाँले एउटा उदाहरण दिनुभएको थियो श्रीमान श्रीमतीको, मन नपरेको भनेर जुन श्रीमतीलाई घरबाट निकालियो अदालतले त्यो श्रीमती फेरि घरमा पठाइदियो सँगै बस्छ भनेर। अब त्यो श्रीमानले के गर्छ होला? त्यो श्रीमतीलाई माया गर्छ, अँगालो मारेर राख्छ कि लात्ता हान्छ त भन्दा प्रधानमन्त्रीजी लात्ता हान्नु भएको छ। अदालतले सँगै बस्छ भनिसक्यो। त्यसो भएको हुनाले अब के भन्ने भयो त भन्दा लात्ता हाने बापत संसदले पनि प्रधानमन्त्री मन नपराउने भयो। त्यही भएर विश्वासको मत दिएन, अस्ति 93 मात्रै आयो। प्रधानमन्त्री के भन्छ भने यो मलाई मनै नपरेको, त्यही भएर पुस 5 गते मलाई यसलाई घरबाट निकालेको थिएँ, यसलाई त मलाई त हेर्नै सक्दिनँ भन्नुहुन्छ। भनेपछि अब के गर्नु पर्यो त भन्दा दुईवटा आधार छ। श्रीमती ठिक रहेछन् भने उनले अर्को विवाह गर्न पाउने अधिकार चाहियो, श्रीमान ठिक रहेछन् भने उनले अर्को विवाह गर्नु पर्यो भनेको। संसदले अर्को सरकार खोज्ने सम्भावना छ भने संसदले अर्को सरकार खोज्नु पर्यो, संसदले अर्को सरकार खोज्ने सम्भावना छैन भने राष्ट्रपतिले अर्को चुनाव गर्नु पर्यो। अब अर्को सरकार खोज्ने सम्भावना छ छैन भन्दा त छ हजुर छ भनेर राष्ट्रपतिका 149 जना गए नि त। 149 जना जाँदा राष्ट्रपतिले के भन्नु पर्यो त? म अझ तपाईँलाई एकदम लाइभ कुरा गरिदिन्छु। हामी राष्ट्रपति कहाँ गएर हस्ताक्षर 149 जनाको हस्ताक्षर लिएर जाँदा प्रधानमन्त्री भित्र हुनुहुन्थ्यो राष्ट्रपति निवासमा। उहाँ पहिले नै पुरा कनिङ स्टाइल भन्छ नि, क्लेभर लिएर जानुभयो। जाँदा के गर्नुभएको छ? 3 जनाको हस्ताक्षर रहेछ। 1 नम्बरमा केपी शर्मा ओली, 2 नम्बरमा महन्त ठाकुर, 3 नम्बरमा राजेन्द्र महतो। त्यो पनि अहिलेको हस्ताक्षर होइन। उहाँहरूले त त्यही बेला संसदीय दलको बैठक बसेर हामी तटस्थ बस्ने भनेर निर्णय गरिरहनु भएको थियो। अनि राष्ट्रपति के भन्नुहुन्छ? हाम्रो त्यहीँनिर शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेल हुनुहुन्छ नि त प्रमुख दलका प्रमुख नेताहरू। राष्ट्रपतिको मुखबाट फुत्किहाल्यो कुरा। अब तपाईँहरूको त सबैको हस्ताक्षर रहेछ भन्नुभयो। तपाईँहरूको त सबैको हस्ताक्षर रहेछ भनेको के भनेको? अघि भित्र छुटुक्क ल्याएको कागजमा कसैको पनि हस्ताक्षर छैन भने हो नि त। अब 149 जनाको हस्ताक्षर देखेपछि र अनुहार त्यहीँ देख्छ। माधव नेपालले त भन्नुभएछ कसको हस्ताक्षर आएछ अरूको भनेको। प्रधानमन्त्रीले पनि दाबी गर्नुहुन्छ। के दाबी गर्नुहुन्छ? 153 जना छन् भन्ने दाबी गर्नुहुन्छ। कसको हस्ताक्षरमा 153 भयो? मै छु। उपेन्द्रले झम्टिनु भयो राष्ट्रपतिसँग रिसाएर। कस्तो कुरा हुन्छ? सङ्घीय समाजवादीको म यहीँ छु, कसरी हस्ताक्षर हुन्छ? माधव नेपालले भन्नु हाम्रो 27 जना यहीँ छौँ भनेपछि त्यहीँनिर प्रधानमन्त्री गलत हुनुहुन्छ। उहाँले अँध्यारोमा झट्टी हानेको भन्ने त थाहा भयो नि त होइन? पानीमा ढुङ्गा हाने जस्तो हाने हो नि त, जता लाग्छ भनेर हाने हो नि त। तर राष्ट्रपतिले के गरिदिनु भयो? 149 जनाको टाउकै उपस्थित भएको हस्ताक्षरलाई चाहिँ बदर गरेर अथवा अनदेखा गरेर केही पनि नभएकोलाई प्रधानमन्त्री घोषणा गरिदिनु भयो। त्यसो भएको हुनाले अहिलेको सरकार गठनको यो जुन सवाल छ, यो सवाल चाहिँ त्रुटिपूर्ण गलत छ, सम्पूर्ण कुरा गलत छ। त्यसो भएको हुनाले अहिले जे भइराखेको छ यो जुन प्रधानमन्त्रीको सवालमा अब अर्को सरकार बनाउनु पर्यो, अर्को सरकारको सम्भावना छ। त्यसैले संसद विघटनको फियरिस्तामा तलदेखि माथिसम्म सुनाउनु चाहिँ हामीले कतै अध्ययन नगरेको कि अथवा अन्याय गरेको कि भन्ने जस्तो देखिन्छ। अब न्यायको लागि तपाईँहरू सर्वोच्चमा जानु भएको छ होइन, रिट हाल्नु भएको छ। त्यसको पेशी आज बिहिबार र शुक्रबार भोलि हुँदैछ। हजुर, अब के लाग्छ तपाईँहरू न्यायको उसमा पुगेर तपाईँहरूको पक्षको सरकार बनाउनुहुन्छ, त्यसमा ढुक्क हुनुहुन्छ? सरकार त बनिसक्यो त। 146 जनाले अदालतमा, 149 जनाले राष्ट्रपतिका। त्यो पनि 3 जना साथीहरूको किन एब्सेन्ट भएको भने कोही कोभिड लागेर घर हुनुहुन्छ, त्यहाँ साइन गर्न आउँदैन, एउटै पेपरमा साइन। अस्ति चाहिँ मतदान गर्दा चाहिँ बाहिरै राखियो बक्स पोजिटिभवालाको होइन। अहिले चाहिँ त्यो ती रजिस्ट्रारका त्यही पेन चलाएर ती हस्ताक्षर गर्नुपर्ने हुँदा पोजिटिभ साथीहरूले हस्ताक्षर गर्न मिलेन। अझ पनि भन्यो भने 149बाट बढी सङ्ख्या त हिजो र आज थप्पी पनि सक्यो। 2-3 जना सांसद गर्दा फेरि पुनः घर फर्किसक्नुभयो। त्यसो भएको हुनाले सरकार, नयाँ सरकार अथवा केपी ओलीको विरुद्धको वैकल्पिक सरकार सुनिश्चित छ। अब कहिलेकाहीँ के हुनसक्छ भने मैले भनिहालेँ, प्रमुख ठाउँमा बसेका मानिसहरूले विवेक प्रयोग गर्नुभयो भने मुलुक सहज ढङ्गले अगाडि जान्छ। विवेक प्रयोग गर्नु भएन भने विद्रोह हुन्छ। विद्रोह भने के त? मैले अघि पनि भने हामी अहिले सदनमा सङ्घर्ष गरिराखेका छौँ। सदनको सङ्घर्षमा अन्याय भयो भने त्यो मान्छे सडकमा आउँछ। सडकमा आउँदा सांसद सङ्ख्या मात्रै आउँदैन, नेता मात्रै आउँदैन, त्यहाँ सबै थोक आउँछ। त्यो सबै थोक पनि घोषणा भइसकेको छ। चुनाव त अघि मुक्साङ सरले भनिसक्नुभयो त।
म एकदमै सबभन्दा यो भनौँ न यति राम्रो कार्यक्रम सुनिरहनु भएको हेरिरहनु भएको दर्शकहरूसँगको मेरो हात जोडेर अनुरोध छ। आज म यो इन्टरभ्यूमा आउँदाखेरि 3 ठाउँमा प्रहरीको चेकिङबाट आइपुगेँ। म सांसद होइन, रेडियोमा आउँदाखेरि 3 ठाउँमा प्रहरीको चेकिङमा आएँ। 1-2 जनाले कडै गरी सोध्नुभयो, 1-2 जनाले चिनेर छोड्नुभयो। मुक्साङ सरको पनि सायद त्यस्तै होला। भने हामी कहिले चुनाव गर्दैछौँ? कार्तिकमा। कति महिना बाँकी छ? 3 महिना होइन त, असार साउन भदौ। अनि असार साउन भदौ दसैँ 1 महिना भइहाल्यो। यो बेलामा तिमी बच्चाको दुध किन्न बाहिर ननिस्क, तिमी तरकारी किन्न बाहिर ननिस्क, सटरको एउटा पाल पनि नखोला, लट्ठी खाएका छन्, डडाल्नुभरि घाउ बोकेका छन्। बजारमा औषधि किन्न जानेले प्रिस्क्रिप्सन नदेखाइ हिँड्न पाएको छैन। प्रिस्क्रिप्सन पनि अहिलेकोले यहीँकोले भनेको छ, काठमाडौँको प्रिस्क्रिप्सन देखाएर धरानमा औषधि किन्न जाँदा कुटाइ खाएछ। बिरामी काठमाडौँबाट धरान आयो, यहाँ औषधि किन्न जाँदा काठमाडौँको प्रिस्क्रिप्सन देखाएर नाटक गर्ने भनेर कुटाइ खाएछ। अनि मतदाता चाहिँ 2 करोड मान्छे भोट हाल्न आऊ भन्दा हास्यास्पद भएन? लाज नहुने। त्यसैले म भने उहाँले भनेकै कुरामा थप्छु, असम्भव निर्वाचन, असम्भव पनि होइन, अनावश्यक पनि हो कि। अहिले त कस्तो परिस्थिति हो भने यदि केपी ओलीको विवेक भएको भए, यदि राष्ट्रपतिको विवेक भएको भए, यदि नेकपा एमालेका सत्ता पक्षका नेताहरूको विवेक भएको भए, सबै दलको सर्वदलीय बैठक बसेर यो कोभिडको कारणले गर्दा 1 वर्ष संसदको म्याद चाहिँ थप्नुपर्ने हो, अवधि थप्नुपर्ने। हामीले संविधानले दिएको छ। विशेष परिस्थितिमा समय थप्न सक्ने व्यवस्था छ, घटाउन सक्ने व्यवस्था छैन। कस्तो छ क्या स्थायित्वको बारेमा हाम्रो संविधानले विशेष परिस्थितिमा संसदको अवधि घटाइनेछ भन्ने कहीँ पनि छैन। तर विशेष परिस्थितिले आवधिक निर्वाचन हुन नसकेमा पटक पटक 2 पटक गरेर 1 वर्ष थप्न सक्ने व्यवस्था छ। तर यसमा थप्नुपर्नेमा उल्टैमा घटाइरहनु भएको छ। त्यसैले अहिले अर्को पनि जोडिहालौँ। भारतमा अहिले के भन्ने थाहा छ तपाईँलाई? भारतमा यो भयावह महामारी भएको के भयो? प्रदेशको चुनाव गरेर, प्रान्तको चुनाव गर्नुभयो उहाँले। र त्यहाँ त अदालतले भारतको सरकारलाई के भनिसक्यो, निर्वाचन आयोगलाई, तिमी चाहिँ मानव हत्या गर्ने हत्यारा हो भने अदालतले। अनि हाम्रो केपी ओली चुनाव घोषणा गर्ने चाहिँ हत्यारा होइन, आशय हत्या होइन। परिस्थिति जन्य यस्तो भएको बेलामा बिहे गरेर सुन न, सरकारका मन्त्री बोल्ने, स्वास्थ्य मन्त्री बिहेमा भोजमा गएर खाएर पूजा लाएर जन्ती गएर यो कोभिड सार्यो भनेर जनतालाई गाली गर्ने। अनि आफू चाहिँ फेरि हजारौँको लाखौँको लाइन लागेर तिमी मलाई भोट हाल, मलाई फेरि सरकारमा ल्याऊ भने। अनि मलाई त अर्को पनि अचम्म लागेको छ, 2 त्यहाँ ल्याउँछु रे केपी ओलीको पार्टीले, 2 त्यहाँ ल्याउँछ। 2 त्यहाँ कसरी ल्याउने भन्दा यता 50 जना पुलिस बस्ने होला मतदान केन्द्रमा, अनि गेटबाट के गर्ने, सोसियल डिस्टेन्स भन्ने होला, 2 मिटरको दूरीमा 1-1 जना प्रवेश गराउने। तिम्रो भोट हालिसकेको छ, जाऊ बाबु बाहिर भन्ने होला, त्यहाँ आफ्नै भोट हाल्ने होला। चुनाव त नत्र कसरी आउँछ? केपी ओलीको 2 त्यहाँ आउँछ, बहुमत आउँछ भन्नु यति बेला। एकातिर चुनाव गर्छु भन्नु, अर्कातिर बहुमत आउँछ भन्नु। यी दुईटै कुरा हास्यास्पद, आशय गलत, त्रुटिपूर्ण, अत्यन्तै देशद्रोही जनभावना। अब मुक्साङ सर, म तपाईँसँग जोडिन चाहन्छु। खास गरी अहिलेको राजनीतिक घटनाक्रम नेपालमा जुन भइरहेको छ, यो घटनाक्रम हुन चाहिँ मुख्य चाबी विदेशको चाहिँ हात छ होइन। विदेशी हस्तक्षेपको कारणले गर्दाखेरि राजनीतिक गन्जागोल नेपालमा भएको छ भन्ने बुझाइ छ। जस्तो वासिङटन डिसी, बेजिङ र दक्षिणपन्थीको कारणले गर्दाखेरि यो स्थिति आइरहेको छ, राजनीतिक उथलपुथल भएको छ नेपालमा भन्ने छ। यसमा 2टा पक्ष छन्। एउटा हामीले 72 सालमा नयाँ संविधान जारी गर्दाखेरि कतिपय शक्ति केन्द्रहरूले संयुक्त लिन खोजेका थिए। नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हुनुको नाताले नेपाल का पार्टी, नेपालका नेताहरूले आफ्नो संविधान आफै जारी गरे। त्यो आफ्नो आत्मनिर्भर अधिकार हो। त्यो असाध्यै राम्रो, असाध्यै महत्त्वपूर्ण कार्य भयो। तर जसरी विगतमा बाहिर शक्ति केन्द्रहरूले नेपालको आन्तरिक मामिलामाथि पटक पटक उपस्थित हुने र हरेक निर्णयमा आफ्नो संयुक्त खोज्ने एउटा परम्परा थियो, त्यो परम्परा तोडियो। त्यो हिसाबबाट कतिपय शक्ति केन्द्रहरूलाई यो नयाँ संविधान जारी भएको, त्यसमा पनि नेपालकै नेताहरूले, नेपालकै राजनीतिक पार्टीहरूले जारी गरेको संविधानप्रति असन्तुष्टि थियो। त्यो तपाईँलाई थाहा नै छ। दोस्रो कुरो, हामीले लामो सङ्घर्षपछि एउटा महत्त्वपूर्ण राजनीतिक युगको प्रारम्भ गऱ्यौँ। 240 वर्षको सामन्ती राजतन्त्रात्मक व्यवस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको स्थापना, यो असाध्यै महत्त्वपूर्ण कुरा थियो। र त्यसको साथसाथै विगतको 47 सालको संविधानले प्रावधान गरेको संसदीय व्यवस्था समेतलाई मध्यनजर गरेर सुधारिएको संसदीय व्यवस्था समेत पनि यसमा समावेश गऱ्यौँ। यो हिसाबबाट असाध्यै दूरगामी निर्णय, महत्त्वपूर्ण संविधान हामीले घोषणा गर्दै अगाडि बढ्दाखेरि चाहिँ यो देशमा अस्थिरता चाहने, अराजकता चाहने, नेपालको यो राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्ने र यो
परिवर्तनलाई नपचाउने शक्ति केन्द्रहरू पक्कै पनि थिए र बिस्तारै अगाडि बढ्दै जाने क्रममा अब कम्युनिस्ट पार्टीकै एउटा अध्यक्ष अनि सरकारकै नेतृत्व गरिराखेको केपी ओली जस्तो प्रविधि, केपी ओली जस्तो व्यक्ति उनीहरूको निम्ति चाहिँ अलिक अनुकूल बन्न पुग्यो र उनीहरूको पनि यहाँ भूमिका छ। ओलीलाई उचाल्ने, ओलीलाई अलिकति पुसअप गर्ने र ओली पात्र अगाडि सारेर आफ्नो स्वार्थहरू सिद्ध गर्ने डिजाइन पनि भइराखेको छ र ओलीजी त्यसको चाहिँ गोटी पनि बनिराख्नु भएको छ र ओली स्वयं पनि यो समग्र परिवर्तनको यो प्रक्रियालाई अस्वीकार गरेको हो कि र बाध्यतावश यो नयाँ संविधानमा उहाँले चाहिँ हस्ताक्षर गरेको हो कि भन्ने आजको यो घटनाक्रमले पुष्टि गरेको छ। त्यसकारण ओलीको यो परिवर्तनप्रतिको, यो संविधानप्रतिको ओलीको असन्तुष्टि, ओलीलाई पनि पाच्य नभइरहेको परिस्थितिजन्य बाध्यतावश मान्नु परेको स्थिति र देशभित्र र बाहिरका कतिपय शक्ति केन्द्रहरूलाई पनि यो नयाँ व्यवस्था, नयाँ संविधान मन नपरेको स्थिति थियो र संयोगवश अहिले ती शक्ति केन्द्रहरू जस्तै तपाईँ सुन्नुहुन्छ बेला बेला ओलीको गृहमन्त्री अब रुकुमानगढ कट्टल हुनेवाला किन आउँछ, यो स्थिति किन पैदा हुन्छ? ठ्याक्कै भन्दैन नि त। र ओलीजीलाई थाहा छ कि ओलीजी आफै देशभक्त, आफै राष्ट्रवादी भन्ने आज कतिपय नेताहरू, राष्ट्रिय नेताहरू भारतीय राजदूतावासमा जान्छन्, त्यो दैनिकी जान्छन् अनि त्यस्ता व्यक्तिहरूसँग ओलीजीको हिमचिम छ। अहिले त सहकार्य छ, उहाँहरूको गठबन्धन जानुहुन्छ। भारत राज्य जाने के हुन्छ भने एउटा शिष्टाचारको सम्बन्ध हुन्छ, कहिलेकाहीँ कुनै सेरेमनीहरूमा जाने कुरो फरक कुरो, तर बिहान बेलुकी जाने कुरो एउटा कर्मचारीको अफिसमा एउटा राष्ट्रिय नेता मान्नेहरू बिहान बेलुकी जाने कुरो त त्यो त सामान्य नागरिकले हेर्दाखेरि पनि त्यो त अति हुन्छ नि। मिनी सर, यही प्रश्न खास गरी राजनीतिक परिवेश नेपालमा उथल पुथल हुनुहुन्छ है, वासिङटन डिसी, बेजिङ र नयाँ दिल्ली भन्ने आरोप तपाईँहरूलाई लाग्छ? हामीलाई पनि छ, मुलुकका छ। मलाई यो दाइ र म नै हिजो दिदी बितेपछि घरबाट फर्किनु, मेरो दाइ पनि म राजनीति करिङ भएको हुनाले चासो राख्नुहुन्छ। तपाईँको परिवारै? होइन, परिवारै त छैन। त दाइले हिजो गाडीमा आउँदै गर्दा मलाई नै सोध्नुभयो, ओलीलाई त खालि विदेशीले बनायो भन्छन् नि त भन्नुभयो गाडीमा। एकदम पोलिटिक्समा उहाँ त्यति चासो राख्नुहुन्न, तर बुझ्नुहुन्छ। हो दाइ भने मैले, हुन त नेपालका सबै नेतालाई फेरि भारतीय नै भन्छन् पनि भन्नुभयो। अनि मैले त्यस्तो होइन भने, त्यस्तो चाहिँ होइन, तर धेरै नेताहरू कहीँ न कहीँबाट प्रभावित हुन्छन्। मान्छे नभो, नेता भनेको पनि मान्छे हो नि त। मान्छेलाई कसैले देशी विदेशी कसैले राम्ररी मोटिभेट गरिदियो भने त जान्छ नि त मान्छे त, पट्टिन्छ नि होइन, त्यतै त्यतै लाग्न पनि सक्छ। तर एक असल राजनेताले यस्ता किसिमका लोभ लालच, यस्ता खालका चाहिँ विकृतिपूर्ण आकर्षणहरूबाट चाहिँ लोभिनु हुँदैन, त्यो मान्छे राजनेता हुने हो। अहिलेको परिवेशमा नेपालकोमा चाहिँ गजबको कुरा छ। हाम्रो आमाहरूले बुवाहरूले सानोमा भनेको कुरा थियो, आफ्नो थैलीको मुख बलियो बाँध साथीलाई चोर्न लगाऊ। हामी देशका लागि, हाम्रो मुलुकका लागि, हाम्रा जनताका लागि, हाम्रो यो सार्वभौम सत्ता सम्पन्न मुलुकको हितमा हर नेपालीले, हर नेपालीले पनि पर्दैन, हर राजनीतिज्ञले सोचिदिने हो भने कसैलाई दोष लाउनु पर्दैन। अब अहिलेको परिवेशमा चाहिँ म धेरै भन्दिनँ। मैले हिजो मात्रै पढेँ, अस्तिको दिन पढ्न गएको, अस्तिको दिन प्रकाशित भएको पूर्व राजदूत रञ्जित रेको एउटा आर्टिकल छ। भारतले ओलीलाई समर्थन गरेर नेपालको राजनीतिक स्थायित्वमा गलत काम गर्यो भन्नुभएको छ संक्षेपमा, होइन? ओलीलाई समर्थन गरिदिएर हो पनि के त भन्दा ओलीको थोरै मात्रै उजागर गरिहालौँ। मैले संसारका सबै उडान रद्द भए, हप्तामा 2 चोटि दिल्लीको उडान चाहिँ गर्नुपर्ने बाध्यता के थियो? जति बेला भारतमा चुनाव हुँदै थियो, कोरोना भयावह रूपमा फैलिएको थियो, भारतमै चाहिँ हो नि त, अमेरिकामा होइन नि त। तर भारतको चाहिँ दिल्लीको उडान चाहिँ रोक्नु पर्नेमा त्यही चाहिँ उडान रोकिएन। हप्तामा 2 चोटि आउने भने के भनेको? हप्तामा 1 चोटि आउँदा त्यस्ता मान्छे हप्ताभरि बस्नुपर्ने भयो, होइन त? हप्तामा 2 चोटि गरिदिएपछि 2-3 दिन मात्रै बसेर फर्किँदा भयो भनेपछि कतै न कतै अहिलेका प्रधानमन्त्रीले भनौँ नैतिक अनैतिक सम्बन्ध, होइन, पाच्य अपाच्य सम्बन्ध र कुनै सम्बन्धहरूलाई स्वीकृत अस्वीकृत सम्बन्धहरूलाई उहाँले ग्रहण गर्नुभयो। अप्ठ्यारोमा परेको मान्छेले गर्छ, फेरि यो बाध्यता पनि भयो, अप्ठ्यारोमा पऱ्यो। तर त्यो अप्ठ्यारो परिवेश कसले बनायो त भन्दा उहाँ स्वयंले बनाउनु भयो। 2/3 नजिकको बहुमत आफै टुटाउनु भयो, आफूलाई प्रधानमन्त्री बनाउने मान्छेलाई आफैले दुत्कार्नु भयो, बहिष्कार गर्नुभयो, आफ्नोले बनाएको विधान आफै च्यात्नुभयो,
विधान च्यातिस भनेर गाली गर्दा संविधान च्यात्न पुग्नुभयो। अनि छटपटावटमा भएको मान्छेलाई त डुब्नेका सिन्काका सहारा, उहाँ सिन्काको सहारा कमल थापालाई, सिन्काको सहारा राजेन्द्र महतोलाई, सिन्काको सहारा अब गोप्य रूपमा चाहिँ विभिन्न देशी विदेशी कर्मचारीहरूलाई भेट्न थाल्नुभयो। त्यसो भएको हुनाले अहिले उहाँले आफैले निम्त्याएको हो वा उहाँको सुनियोजित कार्यक्रमभित्र उहाँ जो कर्म गर्दै हुनुहुन्छ त्यो उहाँले जान्ने कुरा हो। तर यहाँले भने जस्तो गरी देशी विदेशी प्रभाव चाहिँ संसारभरि नै पर्छ, हेर्नु नपर्ने कुरै छैन। गाउँमा बसिसकेपछि कुनै एक व्यक्तिले साँझमा आएर लगातार श्रीमती पिट्न थाल्यो भने छिमेकीले ओए के गरे, अहिलेको जमानामा श्रीमती पिट्न पाइन्छ, हामीलाई सुत्न दिनु, रातभरि हल्ला गर्छस् भन्छ नि त। अब ओली यहाँ रडाको मच्चाको मच्चै हुनुहुन्छ, घरमा पिटेको पिटै हुनुहुन्छ, भाँडोको मच्चै रहनुहुन्छ भने छिमेकीले बरु डाँडा कराउँछ, है चुप लगाएर सुत, के गरेको यो पुलिस बोला भन्छ नि त। यो अब अहिले यस्तै हो। जस्तो राष्ट्रपतिले नयाँ अध्यादेश मार्फत चाहिँ प्रमाणीकरण गरिसक्नु भएको छ। जस्तो नागरिकता विधेयक छ नि, आमाको नामबाट पनि वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने छ। तर यसलाई तपाईँहरू प्रतिपक्षको दलको हिसाबले चाहिँ यो चाहिँ महन्त ठाकुर र अन्य दलका नेताहरूलाई खुसी पार्न यसलाई पनि पूर्ण पाठ बुझ्नु जरुरी छ। हाम्रो संविधान 2072 को नागरिकता सम्बन्धी व्यवस्थाले हेर्नुहोस् है के भनेको छ भने कानुनका दृष्टिमा सबै बराबरी हुनेछन् र कुनै पनि जातीय वा लैङ्गिक विभेद गरिने छैन। हेर्नुहोस् है, कानुनका दृष्टिमा जातीय वा लैङ्गिक विभेद गरिने छैन भनेको छोरालाई वंश मान्ने छोरीलाई वंश नमान्ने कुरा विभेदपूर्ण हुन्छ हो। छोरीलाई चाहिँ वंश मान्ने छोरालाई चाहिँ छोरीलाई नमान्ने भनेको कानुनको दृष्टिमा समानताको हक भएन। त्यसो भएर हामीले के भन्यौँ भने छोरीलाई पनि वंश मान्ने भन्यौँ। त कसरी वंश मान्ने त भन्दा नेपाली चेलीले विदेशी पुरुषसँग विवाह गरेको रहेछ भने उसलाई वैवाहिक अङ्गीकृत नागरिकता दिने, तर नेपाली चेलीबाट जन्मिएको सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने। र त्यति बेला हाम्रा ज्वाइँले विदेशी ज्वाइँले उनको देशको नागरिकता लिएको रहेछ भने मात्रै यहाँ अङ्गीकृत दिने हो। उनको देशको नागरिकता लिएको रहेछ भने निजबाट जन्मेको सन्तान नेपाली नागरिक हुने छैन। उसलाई पनि हामी के गर्छौँ अङ्गीकृत नै दिन सक्छौँ नेपालमा बसोबास गरेमा मात्रै। त्यो हाम्रो संवैधानिक प्रावधान हो। त्यसो भएको हुनाले अब संयोगवश भन्नु मोक्साङजीको पार्टी र हाम्रो पार्टी संयुक्त सरकार भएको बेला हामीले नै मधेसी जनताको अथवा नेपालमा नागरिकता विहीनताको पीडामा बसिराखेका उमेर पुगेका बालबालिकाहरूले नागरिकता पाउने व्यवस्था सिर्जना गर्नका लागि हामीले संसदमा विधेयक पेश गर्यौँ। 12 हातमाथि उफ्रिएर चक्लेट बाँड्ने यस्तो गर्ने भनेर बुरुक बुरुक उफ्रेर यो ललिपप बाँडेर मलाई सरकारमा जानु छैन भन्ने केपी शर्मा ओली भइराखेको विद्यमान संसदमा पेश गर्नुपर्ने विधेयकलाई समितिबाट पास भइसकेको छ। समितिबाट पास भएको विधेयकलाई संसदमा ल्याउन छोडेर संसद चाहिँ विघटन गर्ने 2 दिन अगाडि अनि आफैले अध्यादेश ल्याउनुको अर्थ के होला भन त? दिँदा नखाने राति कोल चाट्ने भन्छ होइन र? संसदमा छ। सुन कानुन यस्तो अब फेरि जेठ 15 गते प्रसारण भइरहँदाखेरि नयाँ बजेट पनि ल्याउन तयारी गर्दैछ। अझ यो कुरा त के पनि गर्नु पर्थ्यो भने जस्तो गणेश मानसिंहले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि भारतको महाकाली सन्धिका बारेमा उहाँले के भन्नुभयो, नेपालको भौगोलिक अखण्डता र नेपालको प्राकृतिक साधन स्रोत र नेपालको राष्ट्रिय स्वाधीनतामा प्रभाव पार्ने किसिमका कुनै पनि विधेयकहरू संसदको 2/3 पास गर्नुपर्छ भन्ने 47 संविधानमा थियो। उहाँले त्यो प्रश्न उठाएपछि 2/3 नपुग्ने सम्भावना रहेछ गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो भने अहिले आइसकेपछि नागरिकता पनि पर्छ नि त राष्ट्रिय स्वाधीनता र सार्वभौमिकता। ठिक होला बेठिक होला त्यो बहस चलाउँ। नागरिकता नेपाली नागरिकले पाउने हो, विदेशीलाई दिने भन्ने कहीँ पनि लेखेको छैन, नेपाली नागरिकले पाउने। तर त्यो खुलेआम राम्रो थियो भने संसदमा किन नल्याए त? राम्रो थियो भने संसदमा किन नल्याएको, नराम्रो थियो भने अध्यादेशबाट किन ल्याएको? यही प्रश्न आम नेपाली जनताले खोजी पढ्नु पर्छ। अब हामी कार्यक्रमको अन्त्य चरणसम्म आइसकेका छौँ। हाम्रो समय अभावले यहाँहरूसँग अन्य कुराकानी गर्ने चाहिँ चाहना भए पनि समयको पाबन्दीले हामी छुट्याउँदैछौँ। मुक्साम सरसँग म जोडिन चाहन्छु। खास गरी अहिले तपाईँ स्थानीय स्तरमा बस्नु भएको छ, धरानवासी पनि हो, तर केन्द्रीय राजनीतिमा पहुँच राख्नुहुन्छ। तपाईँलाई लागेको आरोप छ सर्दो जलाधारको विषयमा तपाईँका नामहरू पनि सञ्चार माध्यममा जुडियो, के हो यथार्थ त? मैले पनि थाहा पाएँ। अस्ति अन्नपूर्ण पोस्टमा एउटा समाचार आएको थियो, त्यसमा मेरो पनि नाम चाहिँ त्यहाँ जोड्ने काम गरिरहेको छ। पहिलो कुरो त म स्वयं पनि यो धरानको खानेपानीको स्रोत मुहान जलाधार क्षेत्रको संरक्षकको पक्षमा, त्यसको रक्षाको पक्षमा म स्वयं विगतदेखि लागिरहेको छु।
र बिचमा केही जग्गा व्यवसायीहरूले सत्ता भन्न पाएको छैन भनेर सर्वोच्चमा चाहिँ मुद्दा हाले, रिट हाले र सर्वोच्चले झन्डै 40 बिघा जति लाग्छ मलाई, 40 बिघा जग्गा चाहिँ हो सट्टा भन्न पाएको छैन भनेर फैसला गरिदियो। र त्यसपछि यहाँ धरानका स्थानीय राजनीतिक पार्टीका दल, उहाँहरूका प्रतिनिधिहरू, कतिपय यहाँ सरकार राख्ने धरान नगरपालिका स्वयं बसेर एउटा समझदारी गरेछन्। त्यो अब हामी स्थानीय तहले गरेको कुरो हो। त्यसमा 40 बिघा सर्वोच्चले 40 बिघा जग्गा दियो व्यक्तिको नाममा। त्यो त धरानको लागि ठुलो क्षति थियो। र पछि धरानका राजनीतिक दलका सबै बसेर 40 बिघामा 12 बिघा मात्रै उहाँलाई उपभोग गर्न दिने, बाँकी 28 बिघा चाहिँ नगरपालिका वा जलालय क्षेत्रको नाममा वा वनको नाममा ल्याउने भनेर समझदारी उहाँले गर्नुभएछ। त्यो त्यति बेलाको परिस्थितिमा, त्यति बेलाको अवस्थामा अब न्यायपालिकाले नै गरेको फैसलाको विरुद्धमा जाने स्थिति सायद राजनीतिक दलका नेताहरूले त्यो सम्भव भएन। स्थानीय तहका राजनीतिक पार्टीहरूलाई 40 बिघा जाने अवस्थामा केही त बचाउनुपर्छ भनेर सायद त्यो निर्णय गरेको हुनुपर्दछ। अब पछि वनले रोका गर्यो, त्यहाँ कोहीले फुक्का गरे, कोहीले रोका गरे। स्वाभाविक रूपमा कोही रोका गर्ने भयो, कोही फुक्का गर्ने भयो। वन मन्त्री अग्नि सापकोटा हुँदाखेरि तपाईँहरू प्रलोभनमा पाएर प्रभावमा पारेर चाहिँ त्यो क्रियाकलाप गर्ने त्यसमा नाम पनि जोडियो। म त त्यहाँ जोडेको छैन। तर मलाई के लाग्छ भने सर्वोच्चले कार्यान्वयनको लागि पत्र काट्छ। तपाईँ मन्त्री हुनुहुन्छ, सर्वोच्चले मैले गरेको फैसला किन कार्यान्वयन गरिन भनेर पत्र काट्छ र भोलि आशा पऱ्यो भने मानहानिको मुद्दा हाल्छ। अख्तियारबाट पत्र आउँछ, महानानी वक्ताले त्यो सर्वोच्चले गरेको फैसला ठिकै हो भन्छ। तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? मन्त्रीको बाध्यताहरू थियो होला त्यति बेला, त्यो बाध्यतामा मन्त्रीले गरे। होइन, यति भनिदिनु न, यो जनताले स्पष्ट हुन पनि चाहन्छन्, खास गरी बुझ्न चाहन्छन्। तर म थपेँ मैले, लागेको मलाई 10 लाख पैसा लिएको भन्ने आरोप चाहिँ के हो? मलाई जहाँसम्म आरोप लाग्छन्, म पत्रकार साथीलाई यही तपाईँको रेडियो धरान मार्फत खण्डन पनि गर्नुभएको छैन। यो रेडियो धरान मार्फत भन्न चाहन्छु, खण्डन आवश्यक परे गरौँला। यो तपाईँको चाहिँ यो मिडिया मार्फत भन्न चाहन्छु, जसले न्युज तयार पारेको छ, जसले समाचार लेखेको छ, यदि मैले 6 कट्ठा जग्गा लिएको प्रमाण पुग्छ भने, 10 लाख पैसा लिएको प्रमाण पुग्छ भने म फाँसीमा लट्कन तयार छु। तर प्रमाण पुऱ्याउनु पऱ्यो, आधार पुऱ्याउनु पऱ्यो। मैले 6 कट्ठा जग्गा लिएको हो भने त दिने मान्छे जीवित होला, कसले दिएको हो, त्यो जग्गा मेरो नाममा छ भने ल्याउनु पऱ्यो, वा मेरो आफन्त नातागोता वा कोही साथीभाइको नाममा छ भने ल्याउनु पऱ्यो नि त। आधार बिनाको समाचार लेखेर हुन्छ? प्रमाण बिनाको त्यो प्रमाण छापिदियो भने त मिडियामा अख्तियारमा मुद्दा हालियो छ त निकाय। त्यसले बिना आधार बिना प्रमाणको न्युज चाहिँ छापिएको छ, त्यसप्रति मेरो घोर निन्दा छ, मेरो घोर भर्सना छ। म यहीँबाट भण्डाफोर गर्न चाहन्छु, 10 लाख पैसा दिने मान्छे जीवित होला नि, त्यो 10 लाख पैसा कसले दिएको, के मार्फत आयो, को व्यक्ति मार्फत आयो, ब्याङ्क खातामा आयो कि, चेक आयो कि, केस आयो कि, कहाँ दियो? यदि प्रमाण आउनु पऱ्यो। बिना प्रमाणको समाचार, बिना आधारको समाचार जसले लेखेको छ त्यसप्रति मेरो दुःख व्यक्त छ, त्यसप्रति मेरो घोर भर्सना छ, त्यसप्रति मेरो निन्दा छ। विषयलाई लिएर दलितसँग र म यही तपाईँको मिडिया मार्फत चुनौती दिन चाहन्छु, जो पत्रकार साथीले जो न्युज तयार पारेको छ, उहाँ मेरो अगाडि आएर वा तपाईँहरूको अगाडि आएर वा पत्रकार महासङ्घ अगाडि आएर वा कहाँ आएर उहाँले चाहिँ प्रमाण ल्याउनुहुन्छ भने मैले भने कारबाहीको चाहिँ भागीदार म बन्न तयार छु। तर प्रमाण आउनु पऱ्यो, आधार आउनु पऱ्यो। बिना आधार बिना स्रोत समाचार लेखेर मान्छेको चरित्र हत्या गर्न पाइन्छ? तर म एक खालको मान्छे हो, म मेरो बारेमा नकारात्मक टिका टिप्पणी आयो भने म सकारात्मक ढङ्गले ग्रहण गर्ने मान्छे हो। बिन सर, खास गरी नेपाल दलित सङ्घ धरान नगर कमिटी समितिले पनि यो विषयमा पूर्व सभापतिको विषयलाई लिएर चाहिँ विज्ञप्ति जारी गरेका छ र काङ्ग्रेस निकटका अहिले भातृ सङ्गठनले विज्ञप्तिहरू निकालेर खण्डन गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, मलाई पनि मुक्सान सरले भने जस्तो मैले पनि अन्नपूर्ण पोस्ट पढेँ र यो मुद्दामा धेरै अगाडिदेखि पनि महेश आचार्य वनमन्त्री हुँदा पनि धरानका केही साथीहरू जानुभएको थियो। त्यति बेला अदालतमा विचाराधीन थियो। अनि उहाँले के भन्नुभयो भने यो जग्गा फुक्का गरिदिनु पऱ्यो भनेर जाँदा, क्याबिनेट डिसिजन गरिदिनु पऱ्यो भन्दा मैले पनि बुझेको थिएन होइन। अनि म बुझ्छु, पहिले म वनमन्त्रीसँग सोध्छु, महेश आचार्य त्यस्तो मान्छे होइन, नबुझी केही निर्णय गर्नुहुन्न, उहाँ विद्वान मान्छे भनेपछि हामी डेलिगेसन गएको थियौँ। उहाँले मलाई नै यसो गरेर आँखा झुम्काएर यस्ता लफडामा तपाईँ नलाग्नु होला, यो सम्भव कुरा होइन, यो सरकारी जग्गा कुनै हालतले पनि व्यक्तिका नाममा दिन हुन्न
त्यसमाथि पनि अदालतमा मुद्दा छ। त्यो छुने चिज होइन भन्नुभयो। म एकदम आँखामा आँखा जुदाएर ब्याक भइहालेँ। साथीहरू धरानको साथीहरू जाउँ भने त जानु पऱ्यो। ब्याक भएको थिएँ। अनि म परबाट यसलाई हेरिराखेको थिएँ। बारम्बार स्थानीय पत्र पत्रिकाले मोक्साङजीको चाहिँ मैले यसपालि मात्रै सुने, तर केही पूर्व मेयरको केही नेताहरूको नाम चाहिँ छिटफुट आइरहन्थ्यो नि त, मौसम जस्तो होइन। असार साउन लागेपछि गरेर पानी परे जस्तो कुनै कुनै सिजनमा भुरेर त्यो नामहरू आउँथ्यो। अनि मेरो चाहिँ एउटा स्वभाव कस्तो छ भने यो देशमा कानुन छ, कानुन कार्यान्वयन गर्ने निकाय छ, यिनीहरूको बारेमा आफ्नो क्षेत्राधिकार छ, यिनले खोज्ने हो। तर सञ्चारकर्मीले चाहिँ लुकेका कुराहरू निकालिदिने हो। जस्तै अहिले तपाईँले हाम्रो मनमा भएका कुरा निकाल्दै हुनुहुन्छ, त्यस्तै सञ्चारकर्मी साथीहरूले चाहिँ कानुनले देखेको, कानुन कार्यान्वयन गर्ने अधिकारीले नदेखेको, ट्राफिक प्रहरीले नदेखेको तर पत्रकारले कहिलेकाहीँ बिना लाइसेन्स कुदाइराखेको देख्छ नि त, हो त्यस्तै। त्यो कुरा अहिले जस्तो सिलिन्डरहरू लुकाएको छ, सरकारले देखाएको छैन, घर घरमा भएको सिलिन्डर कस कहाँ छ लेखिदिने। यसरी लेख्दा चाहिँ पत्रकारिता आफैमा पनि एउटा खोज कार्य हो क्या, खोज्नुपर्छ। अहिले त पत्रकारहरू त बडा आसन ग्रहण गर्छन्, आसन ग्रहण गराएन भने रिसाउँछन् होइन। पत्रकार त लुकेर गएर लेख्ने हो नि त, छिपेर गएर लेख्ने हो नि त, खोजेर लेख्ने हो नि। त्यसो भएको हुनाले त्यसरी खोजेर लुकेर लेख्यो भने 100% प्रमाणित त नहोला, तर यो विषय राज्यले खोज्न लायकको विषय हो है भन्ने जानकारी चाहिँ हुन्छ। त्यस मामलामा सञ्चारकर्मीहरूको म सम्मान गर्छु। कहिलेकाहीँ लेखेका कुरा सबै अदालतमा हालेको मुद्दा त हारिन्छ भने पत्रकारले लेखेको मुद्दा सबै जितिँदैन होइन, सत्य त हुँदैन। तर सत्य नभए पनि कहिलेकाहीँ चाहिँ लेख्नुपर्छ। यस्तो सुनिन्छ, यस्तो देखिन्छ, राज्य किन चाहिँ उदासीन छ भनेर लेख्न मिल्छ। तर कसैको व्यक्तिको नामै तोकेर फलानाले यति रुपियाँ यसरी यहाँ यति कट्ठा लियो भन्नका लागि चाहिँ साइडमा लालपुर जाने हाल्नुपर्ने हुन्छ होइन। चेक उहाँले भने जस्तो चेक वा रकम चाहिँ कसले बुझाएको, फलानाले यति बुझायो भन्छ भनेर लेख्नु पऱ्यो। अनि त्यो न्युज चाहिँ ठ्याक्कै व्यक्तिमा ठोकिन्छ र कारवाही गर्न सजिलो हुन्छ। त्यस कारणले त्यो बारे हो। अब दलित सङ्घले, भातृ संस्थाले, कङ्ग्रेसकोले लेख्दाखेरि चाहिँ तत्कालीन पूर्व सभापति भनेर पार्टीसँग जोडेको हुनाले, पार्टी जोडिएपछि त पार्टीका अङ्ग आउनु पऱ्यो, व्यक्ति जोडिएको भए व्यक्तिगत आउनु पऱ्यो होइन। जस्तो मोक्साङजीको जोडियो भने उहाँ आफू आउनु पऱ्यो, किशोरलाई काङ्ग्रेसको पूर्व सभापति भन्यो भने त्यही अनुसारले अरू आउनु पऱ्यो। त्यसो भएको हुनाले यो विषयमा धेरै हामीले परका मानिसहरूले छलफल गरिरहनुभन्दा यति न्युज पढेपछि लेख्ने मान्छेलाई पनि प्रमाण चाहिन्छ भन्ने कुराको चेत खुल्यो होला होइन। अहिले हामीले यो कुरा सुनेपछि चेत खुल्यो होला नि त, फेरि मैले यति ठिक लेखेँ यति बेठिक लेखेँ भन्ने उहाँलाई पनि ज्ञान भयो होला। जुन निकायले जग्गा सरकारको नाममा दिनुपर्ने जग्गा व्यक्तिको नाममा दियो त्यसलाई पनि गल्ती गरे कि भन्ने पनि पर्यो होला। त्यसो भएको हुनाले सम्बन्धित निकायले अब उचित खोज गरोस्। नेपाली कङ्ग्रेसको भातृ संस्थाहरूले निकालेको कुरा नीतिगत रूपमा छैन, त स्थानीय तहमा उहाँहरूको सरसल्लाह भयो, यो त अति नै गलतै भयो भनेर निकाल्नु भयो होला। त्यसैले अब 3टा कुरा गलत हुन्छ कि पत्रिकामा छाप्ने पत्रकार दोषी, कि त्यसरी जो व्यक्तिले पत्रकार ठिक हो भने त त्यो व्यक्ति दोषी हो नि त। जस्तो मुक्साङजीको बारेमा जसले लेख्यो, लेख्ने पत्रकार ठिक हो भने मुक्साङजी दोषी हो, पक्राउ गरिहाल्नु पऱ्यो, कारबाहीमा लगिहाल्नु पऱ्यो, हेरेर बस्नु भएन होइन। मुक्साङजी ठिक हो भने पत्रकार गलत हो, उसलाई पनि मानहानिको मुद्दा लाउने हो कि पत्रकारिताको व्यावसायिकता खोजिदिने हो कि के गर्ने त्यो गर्नु पऱ्यो। त्यसैले राज्यका सम्बन्धित अङ्गहरूको ध्यान आकर्षण भएको छ। यसले निर्दोषलाई सफाइ दिने र दोषीलाई कारवाही गर्ने काम गर्छ। अब मिन सर छोटकरीमा जवाफ दिनु होला। खास गरी मिन सरलाई लागेको एउटा आरोप भनौँ, जनताहरूको बुझाइ, मिन सर धरान निवासी पनि हो होइन, धरानमै बसोबास गर्नुहुन्छ। निर्वाचन ताका यहाँ निर्वाचनमा उठ्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुहुन्न, कहिले खालि समानुपातिकमा जानुहुन्छ। किन त्यस्तो पटक्कै होइन। यो चाहिँ तपाईँलाई के बुझाइ भयो भने आफ्नो पार्टीको आफ्नो प्रक्रिया हुन्छ, सुहाउँदै होइन। म चुनावमा सबभन्दा पहिले चुनावै लड्या हो धरानको। म सुन्नु 27 वर्षको उमेरमा कम्युनिस्ट राजनीतिबाटै सुन्नु न, 27 वर्षको उमेरमा धरानको उपमेयर चुनाव लड्या हो। कम्युनिस्टको होइन, कङ्ग्रेसबाट 27 वर्षको उमेरमा म उपमेयर चुनाव लडेको मान्छे म हुँ होइन। सायदै नेपालकै इतिहासमा मैले त्यो बेला जितेको भए कम उमेरको उपमेयर हुन्थेँ। जति बेला 58वटा मात्रै नगरपालिका थियो होइन। र कस्तो बेलामा भने फेरि काङ्ग्रेसले जित्ने बेला नि होइन, एक खालको हुरी थियो। हामीले 9वटा मात्रै नगरपालिका जितेका थियौँ होइन त्यो बेला। त्यसैले म चुनावसँग भाग्ने पटक्कै होइन। र अहिले मैले जतिवटा पद प्राप्त गरेको छु मनोनित पद छैन, मनोनित होइन, यो समानुपातिक पनि निर्वाचन हो। हेर्नुहोस् है, समानुपातिक पनि निर्वाचन भनेको के हो भने मेरो संस्थाबाट अथवा मेरो समुदायबाट पार्टीले छनौट गर्दा अध्यक्ष भएपछि भएको छु कि मेरो समुदायको त 60 लाख समुदायको त म केन्द्रीय अध्यक्ष हो नि त होइन र। मलाई त पक्क कहीँबाट
विदेशमा भएका बेला कसैको पेट्रोल पम्पमा काम गर्दै गरेको बेला अथवा पैसा कमाउँदै गरेको बेला काहीँ माछा मार्दै गरेको बेला टिपेर ल्याएको भए के गरे होला यो काङ्ग्रेसले भन्ने हुन्थ्यो। देशभरि समुदायको अधिकारको रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि, न्याय स्वतन्त्रता र समानताको लागि लड्दै गर्ने एक अभियन्तालाई पार्टीले पनि फाइदा बेफाइदा सोच्यो होला अनि मेरो नाम उच्च लिस्टमा राख्यो। अब दोस्रो पल्टको समानुपाति म पहिलोचोटिको कुरा गर्छु, दोस्रो पटकको अस्तिको 74को चुनावमा म टिकट लिएर आएको र अन्तिममा मलाई माथिबाट के भयो भने 2 बजेपछि मात्रै नोमिनेसन गर्नु। किन? सङ्घीय समाजवादीसँग छलफल चल्दैछ, सङ्घीय समाजवादीसँग देशव्यापी रूपमा अहिले पनि टिकट मसँग छ, अहिले पनि टिकट मसँग छ। म र्याली लिएर यिनीहरू गएँ नि त, म बोक्सान्छहरू हुनुहुन्थ्यो, म र्याली लिएर यिनीहरू गएको। म 11 बजे सायद थियो र 11 बजे नोमिनेसन गर्न पुगेँ। मलाई प्रधानमन्त्रीबाट फोन आयो, म त बेला मन्त्री पनि थिएँ। फोन आयो, ज्ञानेन्द्र कार्कीको दर्ता गरिहाल्नु, विजय गजदारको दर्ता गरिहाल्नु, सीताराम मेहताको दर्ता गर्नु, तपाईँको 2 बजेपछि गर्नु भनेर आदेश आयो माथिबाट, निर्देश। किन? मेरो त सबै तयारी पुगेको छ भनेपछि सङ्घीय समाजवादीसँग छलफल हुँदैछ। एकछिनमा अशोक राई आउनुहुन्छ, ध्यानबहादुर राई र अशोक राई ध्यान सरप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छु। अशोक राईभन्दा पहिले ध्यानबहादुर राई आउनुभयो, माथि कुरा मिल्यो, तपाईँले तयारी बस्दिनु पऱ्यो, छोडिदिनु पऱ्यो भन्नु। ठिक 2 बजी मलाई भानुदेउबाको टेलिफोन आयो, तपाईँ प्रस्तावक बसेर उसको अशोक राईलाई नोमिनेसन गराउनुहोस् भने। मैले आफै फेरि के रिजर्भ बसेँ भने होइन, अहिले कथम कदाचित वार्ता भङ्ग भयो भने त फेरि होइन गर्नु, तपाईँ नोमिनेसन गर्नु भन्लान्। त्यसो भए के गर्ने त भने हरिनाथ वास्तोलालाई प्रस्ताव राखेर म फ्री भएँ। 5 बजीसम्म टाइम छ नि त, 3 घन्टाको लागि भनेपछि म चुनाव लड्नलाई त्यति लालायत, त्यति आग्रह अहिले पनि भने। तर के हुन्छ त चुनावमा उम्मेदवारी पाउने भन्ने कुरा त मतलब प्रश्न कहाँनिर राजनीतिक पार्टीमा समावेशी कुरा गरे पनि तर तपाईँले भने जस्तो प्रत्यक्षमा तपाईँको चाहना थियो तर पार्टीले दिएन। होइन, दियो, टिकट मैले ल्याएको त भन्दैछु त। म अझ तपाईँलाई रमाइलो कुरा गर्छु। 4वटा निर्वाचन क्षेत्रमा 2टा निर्वाचन क्षेत्रको टिकट आज म डिस्क्लोज गरिदिँदैछु। 2टा निर्वाचन क्षेत्रको बेनामी टिकट मैले बोकेर आएको, पार्टीमा हैसियतको कुरा गर्नु। ज्ञानेन्द्र दाई र विजय दाईको उहाँहरूको हातमा दिएर बाँकी टिकट 6वटा, 3 दुना 6वटा टिकट मैले बोकेर यहाँ आएर मैले बाँडेँ। प्लेनमा म मन्त्री पनि थिएँ, मैले सबै प्लेनमा चाहिँ 11वटा टिकट गरेर उम्मेदवार पनि मैले बोकेर आएँ। भनेको मतलब पार्टीले नदिएर मलाई हेपेर नदिए पनि होइन, तर पार्टीभित्र कहिलेकाहीँ तालमेल हुन्छ। तालमेल हुँदाखेरि हामीले कृष्ण सिटौलालाई पनि समानुपातिकमा राखे होइन, गिरिजाप्रसाद कोइराला समानुपातिक बसे होइन, मिनेन्द्र रिजाल सुजाता कोइराला, प्रकाश शरण महतहरू समानुपातिक बस्नु भयो होइन, बस्नुपर्छ। मुक्साङजी र हाम्रो त्यो बेला संवाद भइरहेको थियो, उहाँले मलाई बारम्बार भन्दै हुनुहुन्थ्यो। तर तालमेल कहाँ भइदियो त भन्दा अहिले यस्तै खालको नालायक व्यक्तिसँग तालमेल भइदियो। हामी तालमेल गरौँ भन्दै थियौँ, लडौँ, मिलेर लडौँ भनिराखेका थियौँ। उहाँ प्रदेशमा लड्ने कि म प्रदेशमा लड्ने, यो सल्लाह पनि हाम्रो जुन आत्मीयता छ, मित्रता छ, यो सल्लाह पनि भइराखेका थियो। हामी 2टै समानुपातिकमा जानेवाला 2टै थिएनौँ। त्यसरी त्यो भएको हुनाले बाहिर जसरी र्युमर फैलिएको छ मेन विश्वकर्मा समानुपातिक, मलाई कहिले पदसँग, अहिले पनि भन्छु म पदसँग आसक्ति पनि छैन। मन्त्री खुस्किँदा सबभन्दा पहिले क्वार्टर छोडेर आफ्नो निजी गाडी लिएर लुखुर घर आउने मान्छे म हो। 4 बजे प्रधानमन्त्रीले निर्वाचनमा प्रत्यक्ष रूपमा उठेको देख्न पाइन्छ। भन्नु यस्तो हुन्छ, फेरि व्यक्तिगत लड्ने होइन, स्थानीय पार्टीबाट सबैको सहमतिबाट 1 2 3 4 गरेर चाहिँ नाम सिफारिस गर्नुपर्छ। त्यो सिफारिस गर्दा यति बेला फेरि आफ्नो खुसीले काङ्ग्रेसले फलाना उठाउने भनेर निरपेक्ष ढङ्गले एउटा व्यक्ति उठाउने नि होइन नि त, अँध्यारोमा पठाउने होइन नि त। तत्कालीन त्यो बेला प्रतिस्पर्धी दलहरूबाट को उठ्नुहुन्छ, को उठ्दा हाम्रो पार्टीले जित्छ, त्यो त मैले पनि मूल्याङ्कन गर्छु, हाम्रो स्थानीय पार्टीले मूल्याङ्कन गर्छ, केन्द्रीय समितिले मूल्याङ्कन गर्छ, जिल्ला समितिले मूल्याङ्कन गर्छ र जित्ने क्यान्डिडेट उठाउने हो नि त। त्यसो भएको हुनाले जित्दाखेरि सम्भावना रहँदाखेरि मैले पनि जित्छु भन्ने कोसिस गर्ने हो। सँगैसँगैको भए म उठ्दा हार्ने भएर मेरो साथी चाहिँ जित्छ कि भन्ने भए मैले पनि उसलाई उठ, किनभने मसँग उठ्ने र जित्ने मात्रै मेरो अधिकार छैन, म उठाउने र जिताउने पनि अधिकार राख्छु नि त। मुक्सान सर, हामी अन्तिममा छौँ। खास गरी तपाईँहरूको पार्टीको आन्तरिक कलह, स्थानीय स्तरका नेताहरूको बिचमा पनि अन्तर्कलहहरू छन् कि एकले अर्काको निर्णय अस्वीकार गर्ने, नेतृत्व स्वीकार नगर्ने नगरमा त्यो देखिन्छ। छोटोरी भनिदिनु न, तपाईँहरू बिचमै यो खालको बेमेलता, दाजुभाइ चाहिँ बेमेलताहरू चाहिँ देखिन्छ अथवा पार्टीभित्रका नेताहरू बिच अन्तर्कलह देखिन्छ किन जस्तो? अब यसलाई 2टा दृष्टिकोण छ यो छोटकरीलाई संक्षिप्तमा। एउटा मानिसहरूले हरेक चिजलाई अन्तर्विरोधविहीन देख्न खोज्छन्, त्यो एउटा भावना हो, त्यो कल्पना हो। अर्को वास्तविकता, अर्को रियालिटी के छ भन्दाखेरि अन्तर्विरोध बिनाको वस्तु यो ब्रह्माण्डमा
यो संसारमा त छँदै छैन, यो ब्रह्माण्डमा पनि छैन। त्यसको अर्थ के हो भन्दाखेरि हरेक वस्तुको एउटा सानो बालुवाको कणदेखि लिएर यी सबै ब्रह्माण्ड अन्तर्विरोधमा छ। अन्तर्विरोध समाजको, पार्टीको, व्यक्तिको, प्रकृतिको जीवन हो। त्यसकारण अन्तर्विरोध बिनाको पार्टी तपाईँ खोज्नुहुन्छ भने तपाईँ अन्तर्विरोध बिनाको तपाईँको आफ्नो जीवन छ। आफ्नो जीवनलाई जब तपाईँ अन्तर्विरोध बिनाको खोज्नुहुन्छ त्यति बेला तपाईँको मृत्यु भइसकेको हुन्छ। सास गइसकेपछि जब जीवनभित्र कुनै रिएक्सन हुँदैन, कुनै क्रिया र प्रतिक्रिया हुँदैन, जब मान्छे मर्छ त्यसपछि ऊ अन्तर्विरोधविहीन हुन्छ। जति बेला उसको अन्तर्विरोध होइन, अस्तित्व हुँदैन। त्यसकारण एउटा जीवन्त पार्टीमा, एउटा गतिशील पार्टीमा अन्तर्विरोध हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ, त्यहाँ बहस हुन्छ, त्यहाँ आलोचना हुन्छ, आत्मालोचना हुन्छ। त्यो प्रक्रियाबाट सङ्गठन, पार्टी, नेताहरू खारिँदै अगाडि बढ्ने कुरो हो। त्यसकारण मनोनीतिक ढङ्गले चट्टान जस्तो पार्टी हुँदैन, न त समाजै हुन्छ। आज हाम्रो व्यवस्थाभित्र तपाईँ हेर्नुहोस्, एउटा संविधान कुल्चेर हिँड्ने ओली प्रविधि, हामी संविधानको रक्षा गर्ने एउटा शक्ति, यो बिचबाट फेरि सङ्घर्षबाट फेरि चिजहरू अगाडि बढ्ने हो, देश अगाडि बढ्ने हो, राष्ट्र अगाडि बढ्ने हो। त्यसकारण तपाईँ अन्तर्विरोध बिनाको पार्टी खोज्नुहुन्छ नि, त्यो पार्टी तपाईँ धन्यवाद छ। हामी फुलबारी बहसको अन्त्य चरणमा छौँ। अब भने बिदा माग्ने बेला भइसकेको छ। तपाईँहरू दुवैजनालाई यो अवस्थासम्म आइपुग्नको लागि र आफ्ना विचारहरू राजनीतिक विषयवस्तुमा आफ्ना विचारहरू राखिदिनु भयो रेडियो कार्यक्रम फुलबारी बहसमा, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ। धन्यवाद। हस् त, यहाँलाई पनि यो फुलबारी बहस कार्यक्रमको वर्षगाँठ पुगेको अवसरमा हामी दुईटा नेताहरूले यहाँ जुटाइदिनु भयो। अहिले देशको बारेमा, राष्ट्रको बारेमा जो विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो रेडियो धरानलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले कोभिडको महामारी छ, हाम्रो मिन सर आफै यो कोभिड सङ्क्रमणको विरुद्ध लडेर यहाँ आउनु भएको छ। मैले सुरुमा उहाँको लामो अनुभव मैले सुन्दाखेरि म आफै पनि भावुक बनेँ। उहाँको फेरि पनि स्वास्थ्य लाभको कामना छ र देशभरि यो कोभिड-19 को सङ्क्रमणबाट सङ्क्रमित हुनुहुने सम्पूर्ण कोभिड बिरामीहरूप्रति स्वास्थ्य लाभको कामना छ। मृतकहरूप्रति मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि छ। र अहिले हामी एउटा विपत्तिमा छौँ, देश अलिकति अप्ठ्यारोमा छ। म यो तपाईँको यो कार्यक्रम मार्फत आम जनतालाई विश्वास दिलाउन चाहन्छु, केही दिनमा संसद पुनर्स्थापना हुन्छ, ओलीको असंवैधानिक कदम, राष्ट्रपतिको असंवैधानिक कदम पराजित हुन्छ। हस्, धन्यवाद मिन्स। आदरणीय दर्शक महानुभावहरू, अहिले हामीसँग कुराकानी गर्दै हुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद, त्यसै गरी वाणिज्य मन्त्री, पूर्व मन्त्री निल विश्वकर्मा र नेकपाका नेता मुक्साङ मेनाङबसँग रहेर यो फुलबारी बहसमा विशेष कुराकानी गऱ्यौँ। अब भने बिदा माग्ने बेला भइसकेको छ। तपाईँ श्रोता, दर्शक महानुभावहरू र यो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि रेडियो कार्यक्रम फुलबारी बहसको तर्फबाट विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रणध्वज लोहार पनि बिदा माग्छु। हवस् त, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, फुलबारी बहस कार्यक्रमको संयोजक म पारस काङमाङ राईको तर्फबाट यहाँहरूमा नमस्कार। समसामयिक राजनीतिक सरोकार हाम्रो बहस फुलबारी बहस कार्यक्रम रेडियो धरान 88.8 मेगाहर्ज र फुलबारी आमा समूह धरान 15 को संयुक्त सहकार्यमा प्रसारण भएको पनि 1 वर्ष पुगेको छ। पछिल्लो कालखण्डमा राजनीतिक दल, तिनका नेता, नेतृत्व, कार्यकर्ताहरूमा सैद्धान्तिक वैचारिक विचारधारा छ्या लाग्दै जानु, भुत्ते हुँदै जानु, बहस छलफल नहुनु, व्यावहारिक कार्यान्वयनको दिशालाई नअपनाउनु र जनतालाई व्यावहारिक प्रतिभूत गराउन नसक्नु र कुनै पनि कम्पनीको छापा जस्तो प्राविधिक पार्टीको रूपमा स्थापित वा विकसित गर्दै लानु निश्चय रूपमा पनि दुःखद पक्ष हो। राजनीति सबै नीतिहरूको गुरु नीति पनि हो, तर स्वार्थ, महत्त्वाकांक्षा, सीमित नेतृत्वको बिलाक बन्दमा पर्दै जानु, भ्रष्टाचारको आलिशान
रोमाञ्चवाद मुक्तिवादको ज्वरबाट उठ्नु, असलहरू किनारा लाग्दै जानु, कमसलहरूले विजय हासिल गर्दै जानु। वास्तवमा यो मुलुकको कायाकल्प गर्ने बाटो हुन सक्दैन। लोकतन्त्र, सङ्घीयता, गणतन्त्र जनताको बलिदान, रगत पसिनाको उपज हो। यो उपलब्धिलाई संवैधानिक रूपमा रक्षा गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। अत आम जनताको गुनासो दलको नेतृत्वहरूले सुनुन्, अर्थात् दलको नेताहरूले सुन्ने धैर्यता गर्नुपर्दछ। त्यस्तै गरेर दलका नेताले मात्रै होइन, दलका कार्यकर्ताले पनि आम जनताको गुनासोहरूलाई सुन्न सक्ने सामर्थ्य र धैर्यता गुमाउनु हुँदैन। त्यसकारण दलहरूले पनि आफ्नो विचारलाई बहुत सुस्पष्ट ढङ्गबाट जनताहरूसँग राखुन् र दलका नेताहरूका सैद्धान्तिक बौद्धिक विकास होस् र रचनात्मक ढङ्गले अगाडि बढुन् भन्ने उद्देश्यका साथ हामीले यो फुलबारी बहस कार्यक्रम रेडियो धरान 88.8 मेगाहर्जबाट प्रसारण गर्दै आइरहेका छौँ। हाम्रो उद्देश्य राजनीतिलाई कमाइ खाने भाँडो बनाउनु हुँदैन भन्ने नै हो। अर्थात् देश र जनताको सेवामा समर्पित राजनीतिक हुनुपर्छ। हामीले वास्तवमा यही अपेक्षा गरेर यस कार्यक्रमको प्रसारण गर्ने गरेका छौँ। मलाई लाग्छ फुलबारी बहस छोटो समयमा नै लोकप्रियताको शिखरतर्फ उन्मुख भइरहेको मैले अनुभूति लिएको छु। किनभने 1 लाखभन्दा बढी महानुभावहरूले यस कार्यक्रमलाई मन पराइदिनु भएको छ र यस कार्यक्रमलाई यहाँहरूले फेसबुक पेज र युट्युबबाट हेर्दै आउनु भएको छ। म सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सफलता उन्मुख गराउनका निम्ति विभिन्न सामाजिक सङ्घ संस्था, धरान उपमहानगरपालिकाका वडा कार्यालयहरू, त्यस्तै गरेर विभिन्न सम्मानित व्यक्तिहरूको अतुलनीय योगदान छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रमका सल्लाहकार तथा सहयोगी धरान 15 निवासी श्री विशाल राई र धरान 11 निवासी श्री सम्पत राईलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर विज्ञापन, जनहितमा जारी सूचना, नयाँ वर्षको शुभकामना र फुलबारी बहस कार्यक्रम 1 वर्ष पुगेको उपलक्ष्यमा शुभकामना दिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर रेडियो धरान 88.8 मेगाहर्ज का स्टेशन मैनेजर श्री सिंहबहादुर मादेन, बजार व्यवस्थापक श्री विकी श्रेष्ठ र कार्यक्रम प्रस्तुता श्री रणधोज लोहरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र फुलबारी आमा समूह धरान 15लाई धन्यवाद दिन चाहन्छु। साथै आगामी वर्षहरूमा पनि यसरी नै यहाँहरूको तर्फबाट सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।